नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज शहीद दिवस देशव्यापी रूपमा राष्ट्रको लागि ज्यानको बलिदान गर्ने शहीदहरूको सम्झना गर्दै विभिन्न स्थानमा शहीद दिवस मनाइँदैछ। खास गरी प्रजातन्त्रको स्थापनाका लागि तत्कालीन समयमा 4 जना महान शहीदहरूले जहानीय राणा शासन विरुद्ध लड्दा लड्दै आफ्नो ज्यानको बलिदान दिएको सम्झनामा 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजनमा साताव्यापी रूपमा सप्ताह दिवस मनाइँदै आएको छ। तर पछिल्लो समय विभिन्न आन्दोलन र विभिन्न समयमा भएका शहीदहरूको सम्झनामा पनि सँगसँगै यो शहीद दिवस मनाउने गर्छ। एकातर्फ राष्ट्रको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि, आम जनताको लागि ज्यानको बाजी लगाउने, ज्यान दिने, बलिदान गर्ने शहीदहरूलाई उच्च सम्मान गरिन्छ भने अर्कोतर्फ व्यक्तिगत स्वार्थका लागि र केही अन्य स्वार्थका लागि पनि ज्यान दिएका व्यक्तिहरूलाई राजनीतिक पावरको प्रयोग गरेर शहीद घोषणा गरेको अवस्था पनि छ र यो विषय विवादको विषय पनि रहँदै आएको छ। त्यसकारणले मुलुकमा वास्तविक शहीदहरूको संख्या कति छ भन्ने एकिङ तथ्याङ्क पनि छैन र शहीदहरूलाई विगतमा जस्तो सम्मानजनक दृष्टिकोणले हेर्न पनि सकिएको छैन। यसको प्रमुख कारण भनेको राजनीतिक रूपमा शहीदहरूमाथि पनि गरेको खेलबाड, वास्तविक शहीदहरूको पहिचान नहुनु र शहीदहरूलाई राज्यले दिन सक्नुपर्ने सम्मान नदिनु र राज्यले नदिनुपर्ने व्यक्तिहरूले शहीदको सम्मान, शहीद परिवारले पाउने सम्मान पाउनु पनि रहेको छ। हामी यिनै समसामयिक विषय साथै केही राजनीतिक प्रसङ्गमा पनि केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। यहाँलाई स्वागत छ डाक्टर साहब। धेरै समयपछि कुरा गर्ने मौका पायो, खुसी लाग्यो। आज शहीद दिवस, यहाँले शहीद भन्ने बित्तिकै यहाँले व्यक्तिगत रूपमा के सम्झनुहुन्छ? शहीद अब व्यक्तिगत के सम्झिन्छु भन्ने सन्दर्भमा चाहिँ बिचारा शहीदहरूले त्यसै ज्यान फाले जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। सबै शहीदले त्यसै ज्यान फाले त्यस्तो लाग्छ, किनभने हामीले शहीदको जुन आदर्श हो त्यसको परिपालन गरेका छैनौँ र जेको लागि उनीहरूले जीवन बलिदान गरेका हुन् त्यतातिर हामी छैनौँ। त्यो हेर्दा मलाई उनीहरूले आफ्नो जीवन बेकार फाले जस्तो लाग्छ। उहाँहरूको उद्देश्य गलत थियो या उहाँहरूको उद्देश्य अनुसार अहिले हामी हिँड्न नसकेर उहाँहरूको जीवन बेकारमा गयो जस्तो लाग्छ? हामीले उहाँहरूको आदर्शलाई पछ्याएनौँ, मान्न सकेनौँ, बिल्कुलै पछ्याएनौँ। किनभने आज जहाँ हामी छौँ त्यसको लागि शहीदले जीवन बलिदान गरेको हो। हजारौँको सङ्ख्यामा शहीद छन्, सबै शहीदको समान योगदान छ। अब शहीद पहिला त शहीद को भनेर हामीले परिभाषित गर्नुपर्ने हुन्छ। हजारौँ शहीदको सङ्ख्या हुनै सक्दैन। अब यहाँ त अघि तपाईँले भूमिकामा भन्नुभयो जस्तो शहीदलाई पनि बजारीकरण, राजनीतिकरण गरिएको छ र कमाउने माध्यम बनाइएको छ। शहीद बनाउने अनि शहीद भन्ने बित्तिकै जनै 10 लाख दिने निर्णय गराइएको छ राजनीतिक उद्देश्यका लागि। त्यसपछि यो विषय सस्तो बनेको छ। शहीद भन्नुभन्दा नभन्नु अहिले चाहिँ गरिमाको विषय बनेको छ। भनेपछि यो त अझ भ्रष्टीकरण र अवमूल्यनको दिशातर्फ गयो। त्यसपछि शहीदको मर्म धर्म भन्ने कुरा त कहाँ छ? त्यसो हो भने शहीद दिवस मनाउन त शुक्रराज शास्त्री, धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ, दशरथ चन्दले जहानीय राणा शासनका विरुद्ध आफ्नो ज्यान दिएपछि शहीद दिवस मनाउन सुरु गरेको हामी पढ्छौँ। उहाँहरूले त 10 लाख लिनु भएन होला, उहाँहरूको परिवारले, होइन? सुरु त्यहाँबाट गरौँ। अब त्यो 4 शहीदको चाहिँ अहिले पनि गरिमा घट्दैन, तर 4 शहीदको पनि त धर्म मर्म त हामीले परिपालन गरेका छैनौँ। विषय त्यहाँ उभिन्छ। अरू शहीदहरूको सम्बन्धमा थप विवेचना गर्न नसकिने होइन। तर अहिले चाहिँ यहाँ हामीलाई के चाहियो, आजको सन्दर्भमा हामीले गम खानुपर्ने विषय चाहिँ के हो भने आखिर शहीद को हुन् र शहीदको मर्म धर्मलाई चाहिँ कस्तो विधिद्वारा परिपालन गरेको, के शहीद दिवस, शहीद सप्ताह मनाउँदैमा, एउटा जुलुस भेला गर्दैमा अब शहीद दिवस र प्रजातन्त्र दिवस त पञ्चायतकालमा पनि हुन्थ्यो। बरु अहिले 2012 सालदेखि मनाइँदै आएको छ। 12 देखि 17 त एउटा व्यवस्था भयो भनौँ न, 17 देखि 46 त पञ्चायत अर्को व्यवस्था भयो नि। त्यो व्यवस्थाले त प्रजातन्त्र दिवस मनाउनुकै कुनै अर्थ थिएन नि। त्यहाँ पनि प्रजातन्त्र व्यवस्थामा त्यहाँ त दलमाथि प्रतिबन्ध छ। दल खोल्नको लागि शहीद हुनेहरू र दलीय व्यवस्थामाथि
चाहिँ जन्म जयन्ती मनाइन्छ भने के अर्थ भयो र? अब कसैले भन्छ भूमिको रक्षाका लागि लड्ने नै शहीद हो, कसैले भन्छ सीमाको रक्षाका लागि लड्ने भन्नाले भूमि नै आयो, स्वतन्त्रताको लागि लड्ने शहीद हो कि वास्तवमै शहीद भनेको त्यसलाई परिभाषा गर्ने हो भने शहीद भनेको के हो, उसको ज्यान कसका लागि बलिदान हुन्छ? शहीद भनेको त्यो हो जसलाई यो सोधिन्छ कि तिमी आफ्नो विचारका लागि ज्यान बचाउने पक्षमा छौ कि ज्यान फालेर भए पनि त्यो आदर्शलाई राख्छौ भनेर चोइस दिँदा मेरो जीवन जाओस् तर म आफ्नो विचार र आदर्श छोड्दिनँ भन्छ भनेर अमरत्व प्राप्त गर्छ भने त्यो मात्रै शहीद हुन्छ। उदाहरणको लागि 4 शहीदमध्ये गङ्गालाललाई सानै उमेर थियो, 18-22 वर्षका थिए। राणाका छोरीहरूले जुद्ध शमशेरलाई भने प्रधानमन्त्रीलाई त्यस्तो बच्चालाई किन मारिबक्सिन्छ, अलिकति धर्म स्वर्ग नर्क पनि हेर्नु पर्दैन हजुर भनेर सोधे। अब त्यो नापिएको छ, ठुलो कुरा गर्छ, एकचोटि बिराए मानुस् न म माफ गरिदिइहाल्छु नि भने जुद्ध शमशेरले। बाँच्ने मौका थियो चाहेको भए। सहिजीले भनेपछि यो कुरा गङ्गालाल भए ठाउँमा पुर्याइयो। गङ्गालालले के भने राणाले बक्सेको जीव बाँच्नुभन्दा बरु मलाई अमरत्व मन्जुर छ भने उनले चाहिँ मृत्युको बाटो रोजे। त्यसरी योजनाबद्ध आफ्नो आदर्श र विचारको लागि ज्यान न्यौछावर गर्नेहरू मात्रै शहीद हुन्छन्, अरू शहीद हुँदैनन्। यही नै शहीदको परिभाषा हो। अहिले जातीय क्षेत्रीय भूगोलको पनि राजनीति गरेका छौँ। 4 महान शहीदहरूकै कुरा गर्ने हो भने गङ्गालाल श्रेष्ठ जनजाति, धर्मभक्त माथेमा जनजाति, अनि शुक्रराज शास्त्री ब्राह्मण होइन, अनि दशरथचन्द्र ठकुरी। त्यो बेला पनि सबैले मिलेर मुलुकको स्वतन्त्रताका लागि लड्नु भएको रहेछ नि। अहिलेसम्म त्यो विषय टुङ्गिएन कि हामी कहाँ त्यसको विभेद? ज्यान दिने त सबै जो पनि हुन सक्ने रहेछ होइन। यो त्यति बेलासम्म त यो प्रश्न नेपालको राजनीतिमा मेरो विचारमा छँदा पनि थिएन होला। हुन त राज्यमा चाहिँ त्यो सोच थियो, किनभने यो 4 शहीदको परिबन्ध निर्माण गर्ने अगुवा भनेका त टङ्कप्रसाद आचार्य थिए। अनि उनीहरू चाहिँ 10 वर्षे बन्दी जीवनपछि जेलमुक्त भएर नेपालको प्रधानमन्त्रीसम्म पनि भए, कति परराष्ट्र मन्त्री भए, रामहरि शर्मा राष्ट्रिय पञ्चायतका अध्यक्ष पनि भए। अनि मान्छे के भन्छन् भने यी 4 जनाले चाहिँ ब्राह्मण नभएको हुनाले जीवन गुमाउनु पर्यो यस्तो भन्छन्। शुक्रराज शास्त्री ब्राह्मण? शुक्रराज शास्त्री ब्राह्मण होइनन् नि, जोशी हुन्, नेवार परिवारै हो उनको, ब्राह्मण होइनन्, जोशी हुन्। अब महान शहीदहरू सँगसँगै अरू शहीदहरूलाई पनि मिसाएर हामीले बराबर सम्मान दिन हुन्छ कि हुँदैन, यो पनि बहसको विषय छ। कुन विषय भन्नुभयो? 4 जना शहीदसँगै बाँकी हजारौँ शहीद पनि हुनुहुन्छ, त्यसपछिका विभिन्न चरणमा भएका आन्दोलन युद्धमा ज्यान गुमाएकाहरू बराबर सम्मानको हकदार हुनुहुन्छ उहाँहरू, राज्यले जनताले दिने सम्मानमा। अब शहीदको कसरी कस्तो प्रक्रियाबाट किन भएको छ भन्ने कुराले चाहिँ बराबरीमा ल्याउने कि नल्याउने भन्ने हुन्छ। जस्तो माओवादीवालाले 8000लाई शहीद भन्यो क्यारे, बा 6000, त्यस्तो हुँदैन शहीदहरूको पङ्क्ति। अब मधेस आन्दोलनमा 74 जना जतिको नाम छ, लिस्टेड हुने क्रम जारी छ, दाबी पनि छ, त्यो निरन्तर चलिराखेको छ। त्यसपछि शहीदको विषय चाहिँ सस्तो बनेर गएको छ। सस्तो कुन अर्थमा भन्नु, स्पष्ट पारिदिनु। होइन, यही अर्थमा शहीद घोषणा गर्ने र त्यो सूचीमा पर्ने बित्तिकै 10 लाख पाइने, अनि कोही पनि बाटामा दुर्घटनाबाट दिवंगत भएको छ भने पनि राजनीतिक एउटा शक्ति प्रयोग गरेर शहीदको के अरे शहीदको सूचीमा ल्याउने। जस्तो भर्खरै पनि कहाँ 1-2 घटना भएका थिए, यसलाई शहीद बनाउनु पर्छ भनेर लड्दै थिए। के उनी स्वास्नीको द्वन्द्वमा अथवा घरायसी किचलोमा दिवंगत भइराखेको छ, शहीद घोषणा गर्नुपर्छ भनेर माग गर्छन्, किनभने शहीद घोषणा गर्ने बित्तिकै 10 लाख पाइन्छ। व्यापारीकरण भयो। अब जे शब्द
त्यसमा राखौँ तर यसलाई सस्तो बनाइयो। तर यो यति भन्दैमा वास्तविक शहीदहरूलाई सम्मान गर्न पनि छोड्नु भएन नि। होला कसैले 10 लाखको लागि होला, कसैले छात्रवृत्तिको लागि होला, कसैले राजनीतिक रूपमा फाइदा लिनका लागि होला, यस्तो प्रयोजनका लागि प्रयोग भइराख्नु भएको होला। तर कसै न कसैले त राष्ट्रको लागि, हामी नेपालीको लागि, स्वतन्त्रताको लागि ज्यान त दिनुभएको छ। यो बहानामा अरूको वास्तविक सम्मान गर्न छुटिराखेको छ। त्यो यस्तो भयो नि त, अब सबै राजनीतिक कर्मीहरू, नेताहरू, राजनीति नै पनि फोहोरी खेल हुँदैन, सबै नेताहरू भ्रष्ट हुँदैनन्, सबै नेताहरू त बेइमान हुँदैनन् नि। तर कसरी गाली गर्छन् त मान्छेले? किनभने त्यस्ता खालकाहरूको हातमा हालिमुहाली भयो, नातावाद कृपावाद भयो। गणतन्त्र नेपालका हरेक प्रधानमन्त्रीलाई नातावाद कृपावादमा जोडेर हेरिएको छ। कति मान्नुहुन्छ यो कुरा? त्यही जस्तो नाता कृपा नभइकन त पैसा व्यभिचार पनि आज आएर त्यहाँ जोडियो। त्यो चारवटा नभइकन त तपाईँले टाउकै उठाउन सक्नुहुन्न। एउटा मलाई लाग्छ तपाईँ एउटा टिभीको प्रस्तुता पनि हुन सक्नुहुन्न। अन्तर्वार्ता त दिन पाइँदैन, त्यसको अनुभव त मलाई नै छ, सिद्धिहाल्यो। तर मेरो विचारमा तपाईँहरू प्रस्तुता पनि त्यो चारवटा नभइकन मौका पाउनुहुन्न। म स्वतन्त्र भएरै इन्टरभ्यू लिइरहेको छु। तपाईँलाई त्यस्तो लाग्छ होला, तर मान्छे त्यस्तो ठान्दैनन्। यसमा सत्यता हुन सक्छ, ठान्दैनन् भन्ने कुरा पनि त्यही। बिचरा उसले जीवन बलिदान गरेको कुरा सत्य छ, तर मान्छे ठान्दैन। तर मान्छेले चाहिँ अब यो कहाँ के भयो, हुलमुल भयो कि कस्तो भयो कि के भयो कि, अनि यस्तो। किनभने एउटा विश्वासको वातावरणलाई हामीले चाहिँ भङ्ग गरेका छौँ। वस्तुको मूल्यलाई हामीले निर्माण, जस्तो हामी गणतन्त्रमा आयौँ, गणतन्त्र आउनु मात्रै पर्याप्त हुँदैन नि, गणतान्त्रिक संस्कार र आचरण पनि चाहियो नि। दुईजना नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड संसद विघटन भएसँगै आरोप प्रत्यारोपमा उत्रिनु भएको थाहा पाउनु भएको छ? पाएको छु। राजनीतिक प्रसङ्गमा सिधै जोडिहाले। उहाँहरूको भाषण गर्ने शैली, उहाँहरूका ठुला ठुला सभा र जुलुसलाई सम्बोधन गर्ने शैली कस्तो लाग्छ? पहिलो कुरा त त्यो खेदजनक छ, किनभने अहिले हामी कोभिडमा छौँ, त्यसो गर्नै हुँदैन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा, जे किसिमको राजनीतिक शिष्टाचार उहाँहरूले परिपालन गर्नुपर्ने हो त्यो पनि पाउँदिनँ म। त्यो कुन शैली हो? आज 21औं सेन्चुरीमा लाखौँ कार्यकर्ता र जनतालाई जम्मा गरेर बोल्ने एजेन्डा, मुलुकको नेतृत्वकर्ता वा नेतृत्व गरिसकेका व्यक्तिहरूले बोल्ने भाषा र एजेन्डा कस्ता हुनुपर्छ त? त्यो त अब शिष्ट मर्यादित भए राम्रो। लोकतन्त्रमा चाहिँ एउटा आदर्शयुक्त, जस्तो भर्खरै मैले सोसियल मिडियामा अटल बिहारी वाजपेयीको एउटा अभिव्यक्ति सुनेको थिएँ। उहाँ साउथ ब्लकमा एक दिन हिँड्दै हुनुहुन्थ्यो, त्यसभन्दा अगाडि त्यहाँ जवाहरलाल नेहरूको फोटो चाहिँ झुन्डिएको थियो, तर एक दिन उहाँले अचानक त्यो फोटो त्यहाँ देख्नु भएन। मान्छेलाई के लाग्यो भने अटल बिहारी वाजपेयी अर्को दलको प्रधानमन्त्री आए, सायद उहाँलाई नेहरूको फोटो मन पर्दैन होला, अटल बिहारीलाई प्रसन्न गराउन त्यो फोटो त्यहाँबाट हटाइयो। तर अटल बिहारी एउटा आदर्श नेता हुनुहुन्थ्यो। हामीलाई पनि कत्रो सम्मान आउँछ, मलाई अहिले भारतको दलाल भन्छन् होला, तर मलाई नेपालको नेता भन्दा पनि सम्मान गर्नु मन लाग्छ अटल बिहारी वाजपेयीलाई। त्यो हाइट थियो उहाँको, उनीहरूलाई त आफ्नो नेता हुने नै भयो। अनि अटल बिहारी वाजपेयीले चाहिँ यहाँ फोटो झुन्डिएको देख्थेँ म, त्यो फोटो देख्थिनँ त, जवाहरलाल नेहरूको। यस, त्यहाँ फोटो देख्थेँ म हिजो आउँदा मैले त्यहाँ नेहरूको फोटो देखिनँ त के भयो भनेर सोधेँ। अब कर्मचारीहरूले, किन कर्मचारी चाँडै कुरा बुझ्छ, कुरा बुझिहाले। भोलिपल्ट त्यो फोटो फेरि पहिला जस्तै झुन्ड्याइयो। राजनीतिमा चाहिँ भिन्न विचारको, भिन्न व्यक्तित्वको, भिन्न पृष्ठभूमिको, भिन्न आदर्शको पनि त्यतिकै गरिमा हुन्छ र त्यतिकै ओज हुन्छ। त्यसलाई त्यतिकै हामीले मान्नुपर्छ। दुर्भाग्यले हाम्रो मुलुकमा पनि त्यो परिपाटी एकदमै जस्तो यिनीहरू त कतिसम्मका गए गुज्रेका मान्छे भनेदेखि, नेपालमा अहिले कम्युनिस्टको 2/3 छ भनिन्छ र यी जम्मैले आफूलाई कम्युनिस्ट भनेका छन्। यस आन्दोलनको सिर्जना पुष्पलालले गरेको र पुष्पलाल नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव हुन्। पछि यिनले पुष्पलाललाई नै गद्दार घोषणा गरे, पार्टी आन्दोलनबाट निकाले, जसले पार्टी स्थापना गरे। भनेपछि यो त आमालाई बोक्सी भने जस्तो कुरा अब। तपाईँ संयोगले महिला प्रस्तुता हुनुहुन्छ, तपाईँ आफै आमा हुनुहुन्छ, तपाईँको सन्तानले तपाईँलाई बोक्सी भन्यो भने तपाईँलाई कस्तो लाग्छ? आमा त कहिले पनि बोक्सी हुँदैन नि। तर यहाँका हरामीहरूले त्यो पनि छोडेनन्। त यस्ता मान्छेबाट तपाईँ केही कुरा आशा गर्नुहुन्छ भने तपाईँले कहाँ पाउनुहुन्छ? त्यस्तो सम्भवै छैन। अशिष्ट र असभ्य मान्छे हुने यिनीहरू, जसले आफ्नो आमालाई पनि बोक्सी भन्छ। अर्को यहाँले महत्त्वपूर्ण प्रसङ्ग उठाइहाल्नुभयो।
अशिष्ट हुन् भनेर जनताले बुझेको पनि छ। सामाजिक सञ्जालमा हेर्ने हो भने यो शैलीको विरोध पनि गरिराखेका छन् जनताहरू। तर फेरि भाषणमा पछि जुलुसमा पछि हुल मानिसहरू कोरोनाको प्रवाह नगरिकन गइराखेका छन्। जनताले सुझबुझ प्रयोग गर्ने कि नगर्ने, नेताको एजेन्डा हेरेर पछि लाग्ने कि नलाग्ने, दिनभरि घाम तापेर फलानु नेतो खराब हो भनेर गाली गरेको कुरा सुन्न जनता किन गइरहेछन् होला त? अब त्यसको चाहिँ दुईवटा कुरा भन्छु म। एक त म जनतालाई परिभाषा गर्छु, त्यसको 3टा श्रेणी हुन्छ, रैती, जनता, नागरिक। तपाईँले भनेको प्रश्नको जिम्मेवारी चाहिँ नागरिकले मात्रै वहन गर्छ। हाम्रो देशको जनता नागरिक भएको छैन, सिद्धियो। जो त्यहाँ आएका छन् तिनको तपाईँले सर्वे हेर्नुभएको छ मिडियामा, त्यहाँ किन आयौँ भन्ने कुरा त्यहाँ भएका अधिकांशलाई थाहै रहेनछ। संविधान विघटन गर्न आएको भनिरहेछ कसैले, 2000 दिन्छु भनेको थियो हामीलाई, त्यो पैसा खेतालो जस्तो आएको भनिरहेछ। काठमाडौँ घुम्न आउने पनि छन्। कसैले मासु भात खान दिन्छु भनेको थियो, खान दिएन भनेर कोही रोइराखेका छन्। अब तपाईँ ती मान्छेबाट के आशा गर्नुहुन्छ? र उनीहरूले नै के भनिरहेछन् भने यो त पञ्चमेला हो भनिरहेछन्। यहाँनिर यहाँ पनि अब काठमाडौँको घट्टेकुलो जस्तो ठाउँमा बस्नुहुन्छ। राजधानीमा 45 लाखदेखि काठमाडौँ उपत्यकामा 60 लाखसम्म मानिसको बसोबास छ भनेर भन्छन्। स्वाभाविक रूपमा शिक्षित मानिसको बाहुल्यता भएको स्थान पनि हो काठमाडौँ उपत्यका। देशव्यापी रूपमा शिक्षित मानिस छन्, सम्मान छँदैछ। तर जहाँ 60 लाख मानिस बस्छन् भन्यो, जहाँ अब 2 लाख मानिसलाई जम्मा गर्नका लागि देशभरबाट बस रिजर्भ गर्नुपर्ने आवश्यकता किन आयो? किन काठमाडौँवासी, किन उपत्यकावासी नेताहरूको पछि जान रुचाएनन् र बाहिरबाट आयात गर्नु पर्यो, बस बोक्नु किन पर्यो? अब त्यो त उनीहरूमा विश्वासको समस्या हुन थाल्यो होला। यही काठमाडौँ लाख मान्छे टुँडी खेलमा भेला हुन्थे, एक सिटीमा उनीहरू सबै त्यहाँ आइपुग्थे। सायद यो अन्तरालमा उनीहरूले बुझे होला यो धन्दा हो, यो व्यापार हो, आफ्नो नातागोता कुल कुटुम्बलाई मालामाल गराउने प्रणाली हो, सायद उनीहरूले बुझे होला। नबुझ्नेलाई प्रयोग गरिँदैछ। अब त्यसपछि अघि भनेका मान्छेहरू यहाँ ल्याइए, एउटा सम्भावना। त्यो सर्वेलाई यदि आधार मान्ने हो भने, अनि सबै मान्छे त्यस्ता भनेर हामी उनीहरूको अवमूल्यन पनि नगरौँ, तर त्यो प्रवृत्ति पनि त्यहाँभित्र छ कि भन्ने यी चाहिँ सर्वेहरूले देखाउँछन्। त्यसकारण अघि मैले भने म चाहिँ खालि सैद्धान्तिकरण गरेर मात्रै विषयलाई हेर्छु। हामी चाहिँ लामो समयसम्म रैती नै रह्यौँ। रैती भनेको त सब्जेक्ट हो। रैतीको परिभाषा भनिदिनुहोस् न, कस्तोलाई रैती भन्छ? रैती भनेको त्यो हो जसले आफ्नो जीव ज्यानको खटनपटन गर्न सक्दैन, आफ्नो विवेक प्रयोग गर्दैन। विवेक त गर्दैन। विवेक त पढे लेखेका मान्छेले पनि गरिरहेछन्, तपाईँले देखिरहनु भएको छ। यदि त्यत्रा पढे लेखेका मान्छे ग्रेजुएट नगरी त शाखा अधिकृत भइँदैन। अख्तियारका प्रमुखहरू जेलमा गएर बसेका छन्, तपाईँ देखिरहनु भएको छ। कत्रा नेताहरूमाथि कत्रो आरोप लाग्छ, पढेकै छ। विवेक त पढेकोले पनि नगुमाउला भन्नु छैन। तर रैतीले चाहिँ मेरो जीवको हकदार म हुँ जस्तो तपाईँ हाम्रो आमाहरूको पिँढीलाई हेर्नुभयो भने कत्रो पीडा आमाहरूले वहन गर्थे, तर उनीहरू प्रतिरोध गर्दैनथे। अहिले त भन्छन् माई बडी माई राइट। अब अहिले उनीहरू त्यो भन्न थाले, किनभने उनीहरू रैतीबाट उक्स्के, एक स्टेप माथि गए। तर मेरो बडीलाई कसैले बेचेर खान पाउँदैन उनीहरू भन्न सकिरहेका छैनन्, किनभने उनीहरूमा त्यो चेतना छैन। उनीहरूको सुन्दरता, उनीहरूको बडी, उनीहरूको फिगरलाई प्रयोग गरेर अहिले तपाईँ सोसियल मिडियामा हेर्नुहुन्छ भने तपाईँले खोल्न पनि सक्नुहुन्न। त्यस्तो सुन्दर आमाले कति मिहिनेत गरेर बनाएको होला, जसलाई प्रदर्शन गरेर पेट पाल्नु लज्जास्पद हो नि। तर उनीहरूले त्यो गरिमालाई बुझिरहेका छैनन्, जीवको गरिमालाई पनि बुझिरहेका छैनन्, किनभने उनीहरू नागरिक भएका छैनन्। पूर्ण साक्षर राष्ट्र घोषणा हुँदैछ, शिक्षित त भइसक्यौँ नि हामी अब लगभग। साक्षरता डिग्री भन्ने कुरा गौण हो, चेतना महत्त्वपूर्ण हुन्छ। तपाईँ जति पढे पनि तपाईँ सचेत हुनुहुन्न भने तपाईँको पढाइको केही अर्थ हुँदैन। डबल डिग्री गरेर सर्टिफिकेट र केही काम छैन। व्यावहारिक चेतनाको कुरा फरक कुरा हो। व्यावहारिक होइन, चेतनै। सचेत हुनु भनेको र शिक्षित हुनु भनेको बेग्ला कुरा हो। अहिले अब संसद विघटन भन्दा अलि माथि गएर प्रश्न सोधेँ मैले। संसद विघटनमा 2 जना मुख्य नेताहरू, 2/3 मत प्राप्त नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली र पुष्पकमल दाहाल दुवैको समूहमा टक्राव छ, जबरजस्त टक्राव छ।
प्रधानमन्त्रीले बाध्य भएर संसद विघटन गरेको ताजा जनादेशको आवश्यकता महसुस गरे भन्नुहुन्छ। पुष्पकमल दाहाल व्यवस्था सङ्कटमा पर्यो, कुनै पनि हालतमा संविधानको हत्या गर्न दिन्न भन्नुभएको छ। कुन पक्ष सही लाग्छ? यो दुईटै सही छैन। ज्यादा को गलत छ? ज्यादा त प्रचण्ड गलत छन्। कुन अर्थमा? कुन अर्थमा भने 2.5 वर्षको प्रधानमन्त्रीत्व छोड्नु नै आजको परिणाम हो। उहाँले त्यो छोड्नु नहुने। किन छोड्नु भयो होला त? केपी ओली मरिहाल्छन् भन्ने लाग्थ्यो उहाँलाई, मर्नु भएन त्यति हो कुरा। 2075 साल जेठ 2 गते आधा कार्यकाल प्रधानमन्त्री गर्ने सहमति भयो। त्यसलाई संशोधन गर्यो 2075 मङ्सिर 4 गते। पछिल्लो भदौ 26 गते त पुरै कार्यकाल तपाईँ चलाउनुहोस् भन्यो। त्यो नै हिजो वामदेवले त्यो भन्नु पनि भयो। जुन दिन उहाँले त्यो छोड्नुभयो त्यही दिन विभाजनको विचारोपण भयो भनेको छ र अन्तिम सत्य त्यो मात्रै हो। उहाँहरू त्यो कुरा मान्नुहुन्न। तर प्रचण्डको भनाइ चाहिँ के छ दाबी भने मैले प्रधानमन्त्री यसकारण छोडेँ कि केपी शर्मा ओलीले तपाईँ पार्टीलाई हाक्नुस्, कार्यकारी अध्यक्ष बन्नुस् भन्नुभयो। म कार्यकारी अध्यक्षमा सन्तुष्ट भएकै कारणले प्रधानमन्त्री तपाईँ चलाउनुहोस् भनेर मैले छोडिदिएँ, पुरानो सहमतिबाट ब्याक भए भन्नुहुन्छ। त्यो गलत दाबी हो। अनि त्यो उहाँहरूको समस्या हो, त्यो हाम्रो समस्या होइन, नेपाली जनताको विषय होइन। हामीलाई त 5 वर्षको स्थायी शासन चाहिन्छ, हाम्रो त्यति हो। स्थायी शासन भएन, केपी शर्मा ओलीका कारण भएन त? संसद त बिचैमा विघटन भइदियो, अब सरकार पनि त धरापमा पर्यो। होइन, संसद विघटन चाहिँ परिणाम हो। घटनामा परिणामभन्दा कारणको बढी जिम्मेवारी हुन्छ। यसको मुख्य दोषी को हो? यसको मुख्य दोषी त प्रचण्ड हो, मैले अघि भनिहालेँ। अब जिम्मेवारी त हाउसको नेताको हैसियतले प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीले पद छोड्नु पर्थ्यो भन्ने लाग्छ। प्रचण्डले राजीनामा माग्नुभयो असार 10 गते, गत असार 10 गते स्थायी कमिटी बैठक बालुवाटारमा। मैले मागेको राजीनामा दिनुहोस् भन्नुभयो। त्यो बेला प्रधानमन्त्रीले राजीनामा दिएको भए संसद विघटन या अहिले जति पनि आन्दोलन भइरहेको छ या मुलुक कुनै अगाडि बढेको हुन सक्थ्यो? अब राजीनामा दिदिएको भए केपी ओलीको ओज घट्थ्यो भन्ने चाहिँ लाग्दैन मलाई। किनभने यिनीहरूले प्रधानमन्त्रीको राजीनामा चाहे, मागे। नेपाली जनताले त देखिरहेका थिए, हेरि पनि रहेका थिए, मूल्याङ्कन पनि भइरहेको थियो। म जस्तो जिउँदो बाबुको छोराले त केपी ओलीकै नाममा यो मत आएको समेत पनि भनेको थिएँ। तर नेपाली बौद्धिक यति तल्लो धरातलमा छन् कि उनीहरूको विवेक स्वार्थले गर्दा बन्दित जस्तो छ। म एउटाले भनेर त केही पनि हुँदो रहेछ, भएन नि केही पनि। उनीहरूको विचारमा नेकपाले यो बहुमत लिएको, झलनाथको विचारमा त धरारा र रानी पोखरी पनि मजदुरले बनाएको, केपी ओलीले बनाएको। यो तहका नेता छन् र यिनका कार्यकर्ता कस्ता होलान्, यु क्यान इमेजिन। अब म एउटाले के गर्न सक्छु र? प्रसङ्ग उठाइहाल्नु भयो। झलनाथ खनालको त्यो अभिव्यक्ति आक्रोशको अभिव्यक्ति हो वा त्यसमा कुनै बौद्धिकता प्रयोग भएको छ? त्यो त उहाँको तह देखाउँछ, त्यसले भन्ने लाग्छ मलाई। आक्रोश पनि हुनसक्छ, अबौद्धिकता पनि हुनसक्छ। तर पूर्व प्रधानमन्त्री हो नि, धरारा कसले बनाउँछ, रानी पोखरी कसले बनायो उहाँलाई थाहा छैन र? उहाँ पनि त प्रधानमन्त्री भएको व्यक्ति हो। कसले सडक विस्तार गरेको र? उहाँले हो र? तर गराएको त उहाँले नै हो नि। चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको कि कुनै एउटा पुरेतले? 100 वर्ष पुग्यो। त्यो श्रेय चन्द्र शमशेरलाई नदिने हो भने कसलाई दिने त फेरि? श्रीबहादुर थापालाई? त्यस्तो त नहुनुपर्ने हो। माधव नेपाल प्रचण्डसँग जानुभयो भन्ने गुनासो छ, या छोडेर जानुभयो, या यो नेकपाको फुट नै पूर्व एमालेको कुण्ठा हो, त्यसको परिणाम हो भन्छन्। यो कुरा सत्य मान्नुहुन्छ? होइन, त्यो त आयाराम गयारामहरूको कुनै पनि हिसाब हुँदैन। को हो आयाराम गयाराम भने? माधव नेपालहरू यताका आयाराम हुनु भने बादलहरू उताका गया, यस्ताको त केही हिसाब हुँदैन नि बाबु। यो त मान्छेको औताको तहै होइन नि। यो त यिनीहरूलाई नेता त के मान्छे भन्नु पनि बेकार छ। कम्युनिस्ट त कहाँ हो, कहाँ हो? केपी ओली भन्नुहुन्छ माधव कुमार नेपाल प्रचण्डको मामुली कार्यकर्ता हुन्। वर्षमान पुनले केही दिन अघि अभिव्यक्ति दिनुभयो, बादल र सायद हिजो नै पनि हो कि जस्तो लाग्छ, बादल र टोपबहादुर रायमाझी बादरको ढेँडो हो भन्ने कुरा। अब यो स्तरको अभिव्यक्ति उहाँहरूलाई सुट गर्छ कि उहाँहरू डिजर्भ गर्नुहुन्छ यो अभिव्यक्ति? अब वर्षमानलाई त सुट गर्छ, किनभने उहाँ त एउटा साधारण कार्यकर्ता हो त्यो पार्टीको, यिनीहरूले बोकेर त्यहाँ पुर्याएको मात्रै हो। वर्षमानलाई सुट गर्छ। केपी ओलीले प्रचण्डलाई, माधव नेपाल र झलनाथलाई चाहिँ सुट गर्दैन।
प्रचण्ड र माधव कुमार नेपालको समीकरण दीर्घकालीन होला त भन्ने प्रश्न पनि छ नि। त्यो त यो पार्टी एकतै दीर्घकालीन छैन र यो स्वार्थहरूको सम्मिलन हो। यो पार्टी एकता होइन, यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा। यहाँले त पहिला पनि भन्नुभएको छ नेकपा फुट्छ नै भनेर दाबी गरिरहेको होइन, जुट्दैन जुट्दैन भनेर दाबी, जुट्न पनि एकीकरण प्रक्रिया नटुङ्गिँदै यहाँ फुटको अवस्थामा पुग्यो नेकपा। अब फेरि यो भनिदिनुहोस् कि कति दीर्घकालीन होला यो समीकरण र यसको टुट्ने आधार के होला यदि दीर्घकालीन हुँदैन भने? टुट्ने आधार त प्रधानमन्त्री भन्ने पद एउटा मात्रै भयो। पार्टी अध्यक्ष यिनीहरूले 2टा बनाए, अरू पनि पदखोरहरूलाई कसैलाई प्रवक्ता बनाए, कसैलाई महासचिव बनाए, कसैलाई उपाध्यक्ष बनाए, कसैलाई वरिष्ठ पनि बनाइदिए होइन। कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन, व्यवस्थापन गरे जेनतेन गरे। यिनीहरू कहाँ चुके भने यिनीहरूले तुरुन्तै त्यो 2/3 भएका बेला संविधान संशोधन गरेर 2टा प्रधानमन्त्रीको व्यवस्था गर्नु पर्थ्यो र एउटाले परराष्ट्र हेर्ने, एउटाले गृह हेर्ने गर्नु पर्थ्यो। यी चाहिँ बिचारा यिनीहरू धेरै नै चतुर हुन् पदका लागि, त्यहाँ चाहिँ यिनीहरूले बुद्धि पुर्याएनन्। त्यो गरेको भए पार्टी फुट्ने थिएन। किनभने यो पार्टी कहिले यो पार्टी एकता भनेको विचार सिद्धान्तको एकता। यहाँको कुराले त पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री चाहेरै पार्टी फुट्या हो भन्ने कुरा आशय हो नि यहाँको त। होइन, के को हो त भने त यो के, त्यसो भने मलाई मान्छेले यो पदको लागि होइन भन्छन्, के को लागि हो त त्यसो भने? क्याटेगोरिकल्ली भनिदिउँ त मलाई के को लागि हो? ल यो के को लागि हो त यो रडाको? अझै स्पष्ट पारिदिनुहोस् न के को लागि भयो भनेर। त्यही त मैले भने एउटा मात्रै प्रधानमन्त्रीय पदको व्यवस्था भयो त्यहाँ। जस्तो यिनीहरूले उपेन्द्रलाई पनि लखेटे, उपेन्द्रलाई नलखेटिकन, किन उपेन्द्र पनि एउटा पदको लागि जन्मेको मान्छे न हो, उनलाई पनि एउटा मन्त्रालय दिँदै 2/3 कायम राखेर अनि संविधान संशोधन गरेर 2टा प्रधानमन्त्री, तपाईँलाई थाहा छ मन्त्रालयमा सचिवहरू यिनीहरू 2टा राख्छन्, एमालेको एउटा, माओवादीको एउटा, काङ्ग्रेसको एउटा, 2टा सचिवालय यस्तो। एउटा ज्वाइँलाई एउटा राजदूत बनाउनु पर्यो भने दूतावास खोल्छन्, एउटा समितिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्। यस्ता मान्छेको बारेमा पनि तपाईँले मलाई बिहान अन्तर्वार्ता भए तपाईँहरूलाई पनि अलिकति विषयान्तर गर्नु न। राजनीतिक, आर्थिक, सामाजिक राजनीतिक नै हो डाक्टर साहब, यो राजनीतिक नै हो। मुलुक यसैको पेरिफेरीमा फसिरहेछ। आर्थिक र सामाजिक कसरी नेपाल समृद्ध, कसरी भाइ छोराले जब पाउने, दिदी बहिनीको। यहाँलाई पनि भिसी नपाएको आक्रोशमा नेताहरूलाई गाली गर्दै हिँड्नुहुन्छ भन्ने आरोप लगाउँछन्, त्यो पनि सत्य हो होइन? अब उनीहरूलाई त्यस्तो लाग्यो होला, त्यसमा मेरो केही पनि भन्नु छैन। तर मैले पद पाउने 4टा आधार भनेको छु नेपालमा: नाता, पैसा, व्यभिचार, विदेशी फ्याक्टर। 4 भन्दा 5 कारणले नेपालमा कुनै एकजना मान्छेले एउटा पद पाएको छ भने त्यो को हो मलाई भनिदिनुहोस्, एकजना। त्यो 4 भित्र म परिन भन्नु खोज्नुभयो? त्यो 4 कोही पनि, तपाईँ पनि अघि मैले भने नि, तपाईँ प्रस्तुतै पनि त्यो 4 भन्दा 5 कारणले त्यहाँ पुग्नुहुन्न के। अन्तर्वार्ता त म आफै उदाहरण छु, म आफै कोही म डिबेट गर्न आओस् भनिदिइहाल्छु। यिनीहरूले निर्दिष्ट नगरेको मान्छेको अन्तर्वार्ता या त बज्दैन, बज्यो भने त्यो प्रसारण हुँदैन। तर यहाँ त्यस्तो हुँदैन, ढुक्क हुनुहोस्। अब बात त जहीँ पनि हुन्छ, तर मान्छेलाई त्यस्तो परेको छ कि यसको एउटा चट्टाबट्टा नभई, भक्त नभई, फलानो नभई कोही केही हुँदैन। यसमा सत्यता छ। तर यस्तो अवस्थाबाट मुलुक बनाउने कुरा गरिराख्नु भएको छ। मुलुक बन्छ त यहाँले भन्नुभएको अवस्थाबाट? म इमरान खान भएँ भने बनाउँछु, म चाहिँ यिनीहरूबाट त भन्दैन। ढुक्क भए हुन्छ भन्दैन, म भएँ भने बनाउँछु, त्यो फेरि ढुक्क भए हुन्छ। इट्स माई च्यालेन्ज, आई विल डु इट एन्ड एचिभ इट। पार्टी चाहियो, मत चाहियो, संसदीय व्यवस्था छ, संसदीय दलको नेता हुनु पर्यो, प्रधानमन्त्री हुन त कहाँ सजिलो छ? अनि भएपछि पनि अविश्वासको प्रस्ताव राखेर रातारात हटाइदिन सक्छन्, गाह्रो छ नि। अब त्यसो हो भने हामीले यो गरिबीको दुश्चक्र, यो अव्यवस्थालाई खप्नुपर्छ, कुनै अर्को उपाय छैन। आजको दिनमा नातावाद कृपावादमा फसेको, मुलुकका लागि सोच्न नसक्ने गरी फसेको नेता कुन हो? सबैभन्दा बढी कुन हो भनेर त हेर्दाखेरि यहाँले सबै भन्नुहुन्छ, जेनरलाइज नगरेर। मैले सबै नाताको दुश्चक्रमा देख्छु म। प्रचण्डको त 12-15 जना त परिवारको सदस्यहरू कमिटीमै देखाइराखेको छ, सिद्धिहाल्यो। छोरी बुहारी जम्मै। अहिले सीताको स्वास्थ्य राम्रो भएको भए राष्ट्रपति उनै हुन्, सिद्धिहाल्यो। केपी ओली मेरो नाता यस्तो केही छैन, कहाँ छ भन्छन्, तर शाक्य, खरेल, उप्रेती भन्दा अरूको नियुक्ति त्यहाँ पनि म देख्दिनँ। अब संयोगले उहाँले पनि भन्नुभयो मेरा छोरा छैनन्, छोरी छैनन्, के जाति।
कोइरालाहरूले त कोइरालाभन्दा अरूलाई आचार्य होला बढीमा, अरूलाई उनीहरूले त्यहाँ ढिम्की नै दिँदैनथे, सिद्धिहाल्यो। मधेसवादी दलका नेताले नस्लियले मात्रै मुलुक चलाए त्यसकारण बनेन भन्नुहुन्छ। यी सबैभन्दा विकृत चाहिँ मधेसवादीहरू हुन्, किनभने उनीहरूले त दहेजमा पनि सभासदलाई दिएको रेकर्ड छ। यी सबैभन्दा भद्दार विकृत चाहिँ उनीहरू हुन्। बाबुराम भट्टराई अहिले जसपामा गएर प्रचण्डसँग नजिक देखिनु भएको छ, मूल कारण के होला? अब मूल कारण त अब एउटा रोदन पनि हुनसक्छ, किनभने केपी ओलीले अख्तियारको फाइल उठाइदिन्छन् कि भन्ने पनि छ। बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब लिएको छ त उहाँले नै भनेको छ, र यो लडाकुको पैसा एकलौटी प्रचण्डले 20 अरब गरेको हुनाले मैले माओवादी छोडेको हुँ पनि भन्नुभएको छ डाक्टर भट्टराईले। आफू पनि मुछिने डर हो। अब त्यस्तो बेलामा त प्रचण्ड एक्लैले त 20 अरब खाएको कुरा त पत्याउन सकिँदैन। सबै आतङ्कहरू त्यहाँभित्र छन् कि बालुवाटारमा 400 जना भ्रष्टहरूको नाम दर्जनै छ, कोही पनि अछुत छैन। 400 भने त ठुलो सङ्ख्या हो नि त। यी त अपराधीहरू हुन् मैले देख्दा। एक्सन लिन किन सकिरहेको छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र संवैधानिक आयोग हो, उसले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री या सर्वसाधारण पद हेर्न नपर्ने हो। उसको क्राइटेरिया, उसको संवैधानिक प्राप्त गरेको अधिकार संवैधानिक रूपमा, तर त्यो सक्रिय किन हुन सकिरहेको छैन? किनभने अख्तियारको प्रमुख नै त्यही अपराधमा जेलमा छ। राजनारायण पाठकको नाम त तपाईँले सुन्नुभएको छ। उसले त्यसलाई भ्रष्टाचारको हब बनाएको थियो र धम्क्याएर त्यहाँबाट पैसा उठाउँथ्यो। अब त्यस्तोले के कारवाही गर्छ भन्नुभयो तपाईँले? प्रश्नै तपाईँको गजबको छ। निर्वाचन आयोगको अवस्था यही छ। प्रचण्डले आफ्नो छोरीलाई कसरी मतपत्र च्यातेर जिताए, प्रधानमन्त्रीको 36-38 पृष्ठको प्रति उत्तर पत्रमा त्यो कुरा चाहिँ उल्लेखित छ। मुलुकको कार्यकारी प्रमुखले भनेको कुरा त मान्नै पर्छ होला। प्रचण्डको 18 पेजमा पनि 19 पेजमा पनि छ्यापछ्याप्ती यी कुराहरू छन्। हुन जान एकजना पूर्व प्रधानमन्त्री बाबुरामले त्यो भन्छन्, अर्का पूर्व प्रधानमन्त्री प्रचण्ड यो लेख्छन्, बालवाला प्रधानमन्त्री त्यस्तो भन्छन्, अनि तपाईँ मबाट उत्तर खोजिरहनु भएको छ। पाइन्छ त उत्तर यसको? तस्बिर आफै बोल्छ भने जस्तो छ नि। जसरी गाँड कोराकोर गरिरहेछन् उनीहरूले, तीबाट उनीहरू को हुन् भन्ने कुरा बाहिर आउँछ नि त। कम्युनिस्टहरू वर्ग सङ्घर्षको लडाइँ छोडिसक्यो भने त यहाँले फेरि पहिला नै भन्नुभयो कि सक्कली कम्युनिस्टहरू खोज्नुपर्छ भन्ने कुरा पनि गरिहाल्नुभयो। उहाँहरूको वर्गीय लडाइँ नै सकेको हो कि अब विलासितामा नै आफै विलिन हुन थालिसके भन्ने कुरा छ नि? हराइसक्नुभयो, भित्र पसिसक्नुभयो विलासिताको भन्ने कुरा। होइन, उहाँहरूको वर्गीय लडाइँ भन्ने, सैद्धान्तिक लडाइँ भन्ने नै आवरण मात्रै थियो। उहाँहरू वास्तवमा त्यो थिएन। अब अहिले त्यो कुरा पुष्टि भयो। हामीले पछिल्लो पटक मनमोहन अधिकारी पनि त्यो हुनुहुन्थेन? मनमोहनको त झन् त्यो दिशा नै थिएन, कुरै सिद्धिहाल्यो। झापा आन्दोलनबाट यसले अलिकति कम्युनिस्ट चरित्र लिन खोजेको थियो। 47 सालमा आएर त्यो पनि सिद्धिहाल्यो, बहुदलीय जनवाद भयो। त्यसपछि माओवादीले जनयुद्धको हतियार उठायो। त्यो वास्तविक सूत्रपात थियो कम्युनिस्ट आन्दोलनभित्र। सिपीले 35-36 सालमा उठाउन खोज्नुभएको थियो। जनसेना गठन गर्नुपर्छ भनेर पहिलो स्पेल गर्ने सिपी मैनाली हो। त्यही कारण उहाँलाई महासचिवबाट नै बाहिर गरियो, सिद्धिहाल्यो। नेपाली कम्युनिस्टको चरित्र चाहिँ यस्तो छ। अन्त्यमा माओवादीले जनयुद्धको कुरा गर्यो, जनसेना पनि गठन गर्यो, तर त्यसलाई पनि उसले बेचेर खाइदियो। जनसेनाकै कुरा जोडिहाल्नुभयो। आज शुक्रबार, हिजो बिहिबार मैले 2 जना पूर्व जनमुक्ति सेना पूर्व लडाकुसँग कुरा गरेँ। दुवै धुरन्धुर एकअर्काका विरोधी भइसक्नु भएको रहेछ। एउटा ओली गुटमा, एउटा प्रचण्ड गुटमा, कट्टर विरोधी। किनभने जनयुद्धमा घाइतेहरू, एउटाले हात गुमाउनु भएको छ, एउटाले खुट्टा गुमाउनु भएको छ, प्रमाणपत्र छैन, सुविधा छैन, हाम्रो सम्मान भएन भन्ने कुरा छ। यो अयोग्य पनि भनेको छ अन्मिनले, व्यवस्थापन हुन सकेको छैन। उहाँहरू अनसनरत हुनुहुन्छ। एक पक्ष भन्नुहुन्छ प्रचण्डले साथ छोड्यो, अर्को पक्ष भन्छ अहिलेको आक्रोशले केपी ओलीले प्रमाण दिँदै हुनुहुन्छ। यसमा पनि राजनीति भएको हो? अझ बढी राजनीति छ यसमा। कसले गरिरहेछ? अब प्रचण्डहरूले किन त्यसलाई समग्रमा व्यवस्थापन गर्न सक्नु भएन, त्यो उहाँहरूको मौलिक कमजोरी हो। अब अहिले आएर त प्रधानमन्त्रीले जे गर्न खोजेको त्यो राजनीतिक अभिष्टको लागि नै भन्ने लाग्छ मलाई। किनभने भने उहाँहरू स्वार्थको लागि जे पनि गर्नुहुन्छ, तर उहाँहरूले रामबहादुर थापा बादलको घोडा चढ्ने सम्भावना पनि छ। किन बादल यता भएको हुनाले त त्यति बेलाको सैन्य गतिविधि सञ्चालन गर्ने मुख्य व्यक्ति त बादल नै भन्ने छ, सैन्य कमान्डर। अनि माओवादीका कति आयाराम गयारामहरू यहाँ मन्त्री पल्टेर बसी पनि राखेका छन्, होइन? बेइमानहरू मन्त्री। एउटा जब यस्तो देशको एउटा मन्त्री हुनको लागि त्यत्रो आदर्श तिलाञ्जली दिने भने त कहिले पनि कम्युनिस्ट हुँदैनन् नि।
कति बेइमान होला नि त यिनीहरू। अब यस्ता मान्छेले त जे पनि भन्छन् जे पनि गर्छन्, के आशा गर्ने यस्ताबाट? मन्त्री पद यति सस्तो भएको? त्यो त छँदैछ नि। को मन्त्री होइन नेपालमा? युरोपको पकेटमार नेपालमा आइपुगेपछि मन्त्री हुन्छ। त्यस्ता पकेटमार कतिजनाको नाम लिदिउँ म तपाईँलाई? 2-4 जनाको लिइदिनुहोस् न। बिचरा माफ गरिदिउँ आज। कि छैन यहाँसँग नाम? अब मुलुक कसले डोर्याउन सक्छ त? अहिलेको उत्तम नेताको अब यो गाली गरेर मात्रै भएन डाक्टर साहब। यहाँहरू जस्तो बौद्धिक वर्गहरूले पनि कमसेकम एउटा दिशानिर्देश गरिदिनु पर्यो। अब बाहिरबाट नेता ल्याएर मुलुक चलाउने जिम्मा लाउन सकिँदैन। भएकै मध्ये मुलुक चलाउन उत्तम नेता खोज्ने हो। अब यदि ताजा जनादेशमा जाने अवस्था बन्यो भने कस्तालाई कमसेकम मत दिने जनताको सचेतनाका लागि? यो 2/3 भाँड्ने 50 जनालाई त जमानतै जफत गराइदिनुपर्छ। त्यसको पहल कदमी मै लिन्छु र राष्ट्रव्यापी अभियानमा निस्किँदैछु। अब फागुन 7 गते पश्चिमाञ्चलबाट म त्यो थाल्छु। मेरो एउटै सूत्र के हुन्छ भने 50 जनालाई 1 भोट पनि हाल्नु हुँदैन। 50 को नाइके को हो? 50 को नाइके प्रधानमन्त्री प्रचण्ड क्लियर छ नि। यो 2/3 बिगार्ने त उहाँहरू नै हो नि त। उहाँहरूलाई त यो गर्ने अधिकारै छैन नि। कङ्ग्रेसले मत पायो भने मुलुक ठिकठाक होला। अब कङ्ग्रेसको सरकार के छ विश्लेषण भने पुनर्स्थापना भए पनि कङ्ग्रेसको सरकार बन्छ, निर्वाचनमा गए पनि जनताको मत कङ्ग्रेसलाई जान्छ भन्ने छ। कङ्ग्रेस सरकारको नेतृत्वमा पुग्यो भने कमसेकम यो अवस्थाबाट मुलुक अलि माथि उठ्न सक्ला? होइन, त्यो त नेतामध्ये सबैभन्दा अकर्मण्य काङ्ग्रेसमा छन्। अब ती प्रधानमन्त्री भएपछि मुलुकले यसबाट चाहिँ तङ्ग्रिने मौका पाउँछ भनियो भने त्यो अर्को झुट हुन्छ। तर हुन्छ चाहिँ त्यही, निश्चित छ त्यही नै हुन्छ। किनभने यी लड्छन्, एकले अर्कालाई निषेध गर्नुपर्छ भन्ने यिनको सिद्धान्त हो। ऊ सजिलै मतपेटिका थाप्छ, मत प्राप्त Yes, गर्छ, सरकारमा अगाडि जान्छ। जान्छ। भनेपछि नेकपाको लडाई Yes, कङ्ग्रेसलाई सरकारमा जाने भर्याङ बन्यो भन्दा हुन्छ? पक्का हो नि त्यो। किनभने उनीहरू त टोकाटोक गर्नेवाला छन्। त्यसकारण अहिले शेरबहादुर पलाएर बसिरहेछन् नि। न विरोध गर्नुहुन्छ न सपोर्ट गर्नुहुन्छ। किनभने यिनीहरू कुन हदसम्म नाङ्गिन्छन्, नाङ्गिउन्, सबै वस्त्र खोलुन्, जनताले देखुन् वस्त्र खोलेपछि के हुन्छ भनेर। अनि लाज हुन्छ नि जनतालाई। मुख छोपेर काङ्ग्रेसलाई भोट हाल्नु पऱ्यो नि। मै त्यही गर्छु, तपाईँ के भन्नुहुन्छ? अब पछिल्लो भोट कसलाई थियो भन्नुभएको थियो? एमालेलाई, यिनै ओलीहरूलाई दिएँ नि त मैले भोट। किन दिनुभएको थियो? किनभने नाकाबन्दीको बेला एउटा राष्ट्रिय अडान केपी ओलीले देखाए। त्यो नेपाली अब कङ्ग्रेसलाई किन दिन खोज्दै हुनुहुन्छ? किनभने यिनीहरूले त्यसलाई बदनाम गरे। मुलुक टेस्ट ल्याबको रूपमा प्रयोग भइरहेछ। कङ्ग्रेस कम्युनिस्ट, कङ्ग्रेस कम्युनिस्ट, कङ्ग्रेस कम्युनिस्ट। तेस्रो दल पनि उदाउन सकिरहेको छैन। केही व्यक्तिहरू आए राजनीतिमा। किनभने राजनीति नेपालमा व्यवसाय हो, राजनीति ट्रेडमार्क हो। यसलाई धन्दा बनाइयो र यसबाट मान्छेले प्रतिफल खोज्छ। व्यवसाय जस्तो तपाईँ उखु किन रोप्नुहुन्छ भने मिलमा लगेर जम्मा गराइदिने, पैसा लिने। यसकारण त उधारो छ। उखु किसानको त पैसा आउँदैन, मिलमा जम्मा गर्ने, बस्ने, रुने, माइती घर मण्डलमा आएर पैसा अझै पनि बिग्रेको छैन। राजनीति पनि उधारै भइदियो। दुर्भाग्य। शहीदको कुरा अघि हामीले गऱ्यौँ, त्यो जीवन फाल्नु नै बेकार हो हामीले भन्यौँ। उखु कृषकले साउला लगेर उखु बुझाउनु पनि बेकार हो भने जस्तै कुरा थियो। तर शहीद पनि त्यागको लागि आफूलाई बलिदान गर्न विवश छ। किनभने विषय बजारमा जान्छन्, गोलीको आँखा हुँदैन। शेरबहादुरले भनेकै छ, गोली चल्छन्, झ्यालमा बसेको बच्चा तल खस्छ। त्यही शहीद भइदिन्छ पछि गएर। यो निरन्तरको प्रक्रिया हो। टिकापुरमा भयो त 2 वर्षीय बालक। काठमाडौँमा भयो त, यी असनमै भयो त्यो कुरा त। टिकापुर त त्यसपछि भयो। काठमाडौँको मुटु। यस, मुटुमै भयो त्यो कुरा त। र प्रधानमन्त्रीले जवाब के दिनु हो? त्यति बेलाका गृहमन्त्रीले भने गोलीको आँखा हुँदैन। त्यसलाई हामीले सैद्धान्तिकरण गरिदिउँ। जनतालाई चलाउने बेला गोलीको आँखा हुँदैन, नेताको संरक्षण गर्ने बेला गोलीको आँखा हुँदो रहेछ। किनभने 70 जनाले सुरक्षा दिएर माइतीघर मण्डलामा जुलुस निकाल्छ। 70 जनाको सुरक्षाको प्रचण्डकै त्यही छ त। गर्नुभएको छ? 69 छ अझ। मान्छे त 82 भन्छन्, मेरो चाहिँ 69 भन्ने छ सङ्ख्या। 69। यस। हामी यहाँ छौँ भन्ने हेर्नुभयो? टाउकोमा बेरेको अन्ना हजारेको थियो नि इन्डियामा। त्यस्तो त म देख्थेँ, तर मलाई हाँस के उठ्थ्यो भने त्यहाँ बस्नेहरूलाई हिजोकाहरू भूतप्रेत भन्थे। आज तिनीहरू नै त्यहाँ गएर चाहिँ हामी यहाँ छौँ भन्न थाले, तर लाज भएन। कति निर्लज्ज मान्छे यो देशमा नेता हुन्छ भन्ने कुराको योभन्दा नाङ्गो उदाहरण अर्को हुन्छ र भने।
हिजो त्यहाँ जाने भूतप्रेत कसले भन्यो यो त्यो पनि प्रस्ट्याइदिनुहोस् न। होइन, सबैको नाम के लिनु, तर एउटा आम कुरा नै थियो नि त। त्यस्तो भनेर हिँड्थे साथीहरू, त्यही क्याबिनेटमा मन्त्री बस्थे, त्यही गद्दार रहेछ, कस्तोलाई प्रधानमन्त्री बनाइएछ भन्छन्, रुन्छन्। यिनीहरूलाई इतिहास पढ्दा रहेनछन्, जसले हिजो पार्टीको आमालाई गद्दार भन्यो, त्यहाँबाट उत्पन्न भएका चाहिँ पिउसाहरूबाट आशा गर्नु त ठुलो भ्रम थियो नि त। पुष्पलाललाई गद्दार भन्नेहरू भनेर फेरि भन्नुभयो होला। मैले जोड्न के खोजेँ भने प्रचण्ड माधव नेपाल समूहले जुन अगुवाई गरिराख्नु भएको छ नि व्यवस्था बचाऊ अभियानको आन्दोलनको, यो अभियान संसद पुनर्स्थापना भयो भने मुलुक ठिकठाक हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। उहाँलाई साथ दिने जनताले तपाईँको विचारमा? मैले त त्योबाट स्थायी समाधान पाउँछौँ र समस्याको निकास हुन्छ भनेर सोचेको छैन, किनभने विगत देखेका छौँ त हामीले यिनीहरूलाई। त्यो विगतको आधारमा पनि यिनीहरूले बिग्रिएको विषय सपार्न यो गरेको भनेर विश्वास हुँदैन हामीलाई। यिनीहरूलाई यो पद खाली गराउने, त्यहाँ आफ्नो आफन्त आफू गएर राख्ने रखाउने प्रक्रिया हो भन्दा प्रक्रियालाई हामीले सोचेको छैन। त्यसकारण हामीले अन्तिम विश्वास भनेको 2/3 व्यक्त गरेको, त्यसमाथि उनीहरूले घात गरे। यो यिनीहरूको राजनीतिक अपराध थियो, यो अक्षम्य छ र यिनीहरू दण्डनीय छन्। यिनीहरू फेरि पुनर्स्थापित गरेर मन्त्री प्रधानमन्त्री हुन् वा नहुन् त्यो गौण कुरा हुन्छ, किन यिनीहरू विश्वास गुमाइसके। यो गर्ने उनीहरूलाई अधिकारै थिएन। 10 महिना चाहिँ मुलुक यस्तो कोभिडको सङ्कटमा छ, बालुवाटारमा यिनीहरूले यही एउटा विषय मात्रै डिबेट गरे, न कोभिडको विषय त्यहाँ ल्याए, न यिनीहरूलाई अलिकति लज्जा बोध भयो, केही पनि भएन यिनीहरूलाई। यस्ता मान्छेले फेरि हामी यो गर्छौँ गल्ती, यिनीहरू त हिजो पनि गल्ती दोहोऱ्याउँदैनौँ भन्थे यिनीहरू। 62को जनआन्दोलनकै बेला हामी गल्ती पुनरावृत्त हुन दिन्नौँ भनेका थिए। यी समग्र परिस्थितिको मूल कारण भारतको चलखेल हो भन्छन् नि सिधा सिधा। भारतको चलखेल होला, तर राजनीति शास्त्रले त्यसो भए कसको पछाडि उसको बल छ त? त्यही त, यसलाई सैद्धान्तिकरण गरेर हामीले हेर्नुपर्छ। राजनीतिक अन्तर्विरोधको सञ्चालन चाहिँ बाह्य तत्त्वले गरेको हुँदैन, आन्तरिक तत्त्वले गरेको हुन्छ। झगडा हामी आफै गर्छौँ, यो स्वीकार गर्नुपर्छ। हाम्रो प्रधानमन्त्री हाम्रै, हाम्रो नेता हाम्रै, हाम्रो प्रचण्ड हाम्रै, हाम्रो देश हाम्रै, हाम्रो बालुवाटार हाम्रै, हाम्रो सिंहदरबार हाम्रै, अनि इन्डियाको टाउकामा हालिदिएर त्यसो भने हामीले भन्न सक्नुपर्छ हामीले जनयुद्ध त्यहाँ बसेर गऱ्यौँ, 12 बुँदे त्यहीँ गऱ्यौँ, जनआन्दोलन त्यहीँ गऱ्यौँ, कम्युनिस्ट पार्टी त्यहीँ जन्मायौँ, काङ्ग्रेस पार्टी त्यहीँ जन्मायौँ, त्यहीँको अन्न खायौँ, नेता निर्वाचनमा त्यहीँ बसे, त्यहीँ पढ्यौँ, ज्ञानेन्द्र समेत यस त्यहीँ पढ्यौँ, त्यहीँ बढ्यौँ। त्यसको प्रभाव यहाँ पर्यो कि हामीले यो भन्न सक्नु पर्यो। राजा आऊ देश बचाउको अभियान छ। बिहिबार धनगढीमा पनि एउटा राम्रो जुलुस निस्क्यो, धेरैको। यो केपी शर्मा ओली त्यहाँ जाँदा म पनि त्यहाँ लाइभको लागि गएको थिएँ, अनि धेरै भिड थियो। हिजो मैले सञ्चार माध्यममा हेरेँ, राजा आऊ देश बचाऊ अभियानमा पनि त्यत्तिकै भिड थियो। जनता त उता पनि यता पनि बराबर हिसाबले आइरहेछ। अब अर्को नेकपाको त्यहाँ हुँदैछ, त्यत्तिकै जबरजस्त उपस्थिति होला भन्ने अनुमान स्वाभाविक रूपमा लाउन सकिन्छ। कसलाई पत्याउने, कुन भिड राष्ट्रको पक्षमा हो त अहिले? त्यति बेर म ठाकुरराम क्याम्पस वीरगञ्जमा पढाउँथेँ, अनि इन्डिया नजिक भएको हुनाले भाषणहरू सुन्न पनि जान्थ्यौँ हामीहरू। अनि भारतीय मिडियाहरू के भन्थे भने भारतका मतदाताहरू चाहिँ हेमवती नन्दन बहुगुणाको भाषण सुन्थे, प्रभावित हुन्थे। त्यसपछि इन्दिरा गान्धी आउँथिन्, प्रभावित हुन्थे। अन्त्यमा अटल बिहारी वाजपेयी आउँथे, झन् प्रभावित हुन्थे। यसरी अन्योल उत्पन्न हुन्थ्यो, कुन नेताको कुरा सुन्नु र कहाँ गएर मत खसाल्नु। अब अहिले राजाको जुलुस देख्यो के हो भन्ने हुन्छ, प्रचण्डको जुलुस देख्यो के होइन भन्ने हुन्छ, प्रधानमन्त्रीको जुलुस देख्यो झन् आशा पलाउँछ, दिग्भ्रम उत्पन्न हुन्छ। अलमलमा छन् जनता, किनभने जनता पनि अघि मैले भनेको समस्या। तर मेजर कुरा जनता अलमलमा रहँदासम्म, जनताले सुझबुझ गरेर मत, स्वविवेक प्रयोग गरेर मत नदिँदासम्म मुलुक त कुनै हालतमा पनि माथि उठ्न सक्दैन। आलो पालो गरेर प्रधानमन्त्री बन्दैमा मुलुक बन्दैन भन्ने त देखियो नि डाक्टर साहब। होइन, त्यसैले मैले भने नि त, त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ हामीले नेतृत्वमा क्रमभङ्गता ल्याउनुपर्छ र यो नेतृत्व हामीले छोड्नुपर्छ हो कि नियति
बेहोर्नुपर्छ कि नेतृत्व बदल्नुपर्छ। नयाँ कोही राजनीतिक शक्ति आउला। जसपाले भन्छ अब नेकपा र कङ्ग्रेसको विकल्प मै हुँ, मैले मात्रै यो मुलुकलाई सबैको साझा मुलुक बनाएर असल नेतृत्व दिन सक्छु भन्छ नि जसपा। यिनीहरूबाट हुँदैन, हामीहरू आउनुपर्छ। अब यिनीहरूलाई हामीले टेस्ट गरिसक्यौँ, बाबुरामलाई पनि टेस्ट गऱ्यौँ, प्रचण्डलाई पनि हेऱ्यौँ। यहाँहरू कहिले आउनुहुन्छ? अब जनताले जहिले हामीलाई साथ दिन्छन्, किनभने एक्लै पार्टी खोल्नुहोस् न त, पार्टी खोल्नुहोस्। इन्डिभिजुअल निर्वाचन लड्न सक्नुहुन्न। एकै व्यक्ति यहाँलाई लिएर कसैले राष्ट्रपति बनाइदिनुहुन्न, प्रधानमन्त्री बनाउनुहुन्न, राष्ट्रपति त कार्यकारी होइन। त्यसपछि भनौँ न 50 जना अपराधीहरूलाई किनेर लायौँ भने पनि 50 जना त सही मान्छे हाउसमा पुग्छन् नि त। 50 जना त्यहाँ एउटै पद्मरत्न तुलाधरले फर्काउँथे पञ्चायत कालमा। आदर्श महत्त्वपूर्ण कुरा हो नि त। 140 जना रापवंशमा 8 जना जनपक्षीय चाहिँ प्रतिनिधिहरू हुन्थे, ती 8 जनाले नै हाउस हल्लाइरहेको हुन्थ्यो। आदर्श त्यो चिज हो नि। प्रधानमन्त्री नभइएला। तपाईँ भन्नुहोस् न, भारतमा इन्दिरा गान्धीको प्रतिष्ठामाथि कि जयप्रकाश नारायणको प्रतिष्ठामाथि? नेपालमा बौद्धिक वर्ग यहाँ पनि बाइस्ड भएर बोल्नुहुन्छ भनेर भन्छन्। बौद्धिक वर्गहरू पनि राजनीतिक लाइन, राजनीतिक दलको पनि नेताको लाइनको भाषा बोलेर जनतालाई सही र गलतको फरक छुट्याइदिने व्यक्ति बौद्धिक व्यक्ति भएन भन्ने पनि अभाव महसुस गरेका छन् नि। नेपालमा मिडिया छैन, बौद्धिक छैन, नागरिक समाज छैन। त्यो बनाउनुपर्छ भन्ने अभियानमै म लागेको हो नि त। दल खोल्न लागेको होइन म अहिले। बौद्धिकले बौद्धिकको भूमिका खेल्नुपर्छ भनेर नै म लागेको हुँ। जहाँ बौद्धिक वर्गै छैन, जहाँ मिडिया नै छैन, त्यहाँ मिडियाको भूमिका कहाँ हुन्छ भन्नु त? पार्टीको कार्यकर्ता कसरी पत्रकार हुनसक्छ? बौद्धिक हुनसक्छ। युनिभर्सिटीको प्रोफेसर, तपाईँ अहिले देख्नु जति पनि बौद्धिक देख्नुहुन्छ सडकमा, उनीहरू पार्टीको नेताभन्दा पनि अब्बल नेतागिरी गरिराखेका छन्। प्रोफेसर छन्, युनिभर्सिटीको पेन्सन खान्छन्, अनेकौँ राजनीतिक नियुक्तिहरू लिइसके। विरोध त गर्नै पर्यो, सपोर्ट त गर्नै पर्यो। यस्तो कुरा हो नि त। विरोध पनि होइन, त्यो पनि आलोचनात्मक स्वर हो, आलोचनात्मक चेतना हो। तर त्यसको एउटा आधार भइदियो भने सजिलो हुन्छ। त्यसको बिना आधार अनर्गल प्रलाप मात्रै गरियो भने बल्ल त्यो विरोध हुन्छ। संसद विघटनका विरुद्धमा अदालतमा संवैधानिक इजलासमा बहस जारी छ। त्यसै अदालतको वरिपरि, सर्वोच्च अदालतको वरिपरि नारा, जुलुस, धरना, ठाउँ ठाउँमा देशव्यापी रूपमा भाषण, कालो झण्डा, कालो ब्यानर, विरोध भइराखेको छ। यो दबाब हो कि नियमित प्रक्रिया हो? त्यो गौण हो। 4 पूर्व प्रधान न्यायाधीशहरूले नै विज्ञप्ति निकाले, त्यो महत्त्वपूर्ण हो र आश्चर्यको सङ्केत हो त्यो। उनीहरूलाई थाहा छ सब जुडिस विषयमा कोही पनि जानु हुँदैन, यदि त थाहा छ। यहाँनिर के भनेको छ? 2 प्रकारको अभिव्यक्ति आइराखेको छ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यलाई एक थरीले अदालतप्रति विश्वास नभएर उहाँहरूले दबाब दिन मिल्दैन, विचाराधीन मुद्दामा बोल्नु हुँदैन भन्ने कुरा प्रधान न्यायाधीशलाई कसले सम्झाइदिने? प्रधान न्यायाधीश भइसकेका व्यक्तिलाई भन्नुहुन्छ। अर्को पक्षले भन्छ कि उहाँहरूमा अदालतबाट गडबड हुन्छ कि भन्ने डरले सही दिशामा जाओस् भनेर भनेको छ। यहाँ के मान्नुहुन्छ? त्यो वक्तव्य जायज थियो यो समयमा? होइन, जायज नाजायजमा म जान्न, तर खालि अदालतको प्राकृत मान्यता के हो भने सब जुडिस विषयमा हामी अगाडि बढ्नु हुँदैन, विचाराधीन मुद्दामा हामी बोल्न मिल्दैन। मैले जानेको, किनभने उहाँहरूकै न्यायिक सिद्धान्त, उहाँले नेतृत्व गरेको सम्मानित संस्था, उहाँहरूकै भर्डिक्टबाट बुझेको मैले। होइन, म त कानुनको लेमेन हो, केही पनि जान्दिनँ। के भन्नुहुन्थ्यो हिजो भने अदालतमा विचाराधीन विषयमा बोल्नु, वाद विवाद गर्नु भयो त? त्यसो भए उहाँहरू होइन, उहाँहरूको त्यो एउटा राजनीतिक आस्थाको कुरा हो। उहाँहरू एउटा राजनीतिक आस्थाबाट चाहिँ अभिप्रेरित हुनुहुन्छ र त्यही अभिप्रेरणालाई दुरुपयोग गरेर उहाँहरू त्यो पदसम्म पुग्नुभयो। तर त्यो पदको गरिमा उहाँहरूले बुझिदिनु भएन, किनभने बुझ्ने अवस्थै थिएन नि। उहाँहरू त्यो बाटोबाट त्यहाँ पुग्नु भएको छ। कोही मान्छे तपाईँ कसैलाई राजदूत बनाउनु भयो, अब ऊ राजदूत बनाउने हैसियतै नबुझिकन 2 करोड खर्च गरेर राजदूत भएको हुन्छ भने त उसले अस्ट्रेलियामा गएर मेन पावरको व्यवसाय गर्छ। खुल्ला छ नि कुरा। त्यसकारण कतिपय कुरामा चाहिँ संवेदनशीलता बुझेको हुनुपर्छ। ती कतिपय कुराहरूमध्ये प्रमुख चाहिँ न्याय क्षेत्र हो। न्यायाधीशहरू, कूटनीतिकर्मीहरू, नेताहरू नै पनि भनौँ न, नेताले एउटा हदभन्दा दाहिने देब्रे भएर अभिव्यक्तिहरू दिनु हुँदैन नि त। नेता भने त जिम्मेवार, लिडर्स आर द आइज अफ द नेसन भनिन्छ। एउटा महान नेताको जीवनी नै कुनै पनि मुलुकको इतिहास हुन्छ भनिन्छ। त्यत्रो गरिमापूर्ण एउटा दायित्व वहन गरेको नेता अन्टसन्ट भन्दै बग्दै हिँड्छ भने अनि तपाईँ कोबाट के आशा गर्नुहुन्छ? त्यहाँ हो महत्त्वपूर्ण कुरा।
हुन त यहाँले जे भए पनि मुलुक ठिकठाक हुँदैन भनेर भनिसक्नुभयो, तैपनि अहिलेको अवस्थामा पुनर्स्थापना ठिक कि ताजा जनादेश ठिक? अब ज्यादा बेठिक के हो भनिदिनुहोस् न। ठिक अब बडा जटिल छ यो प्रश्न चाहिँ, होइन? यो प्रश्नको जवाफले माहौल पनि बनाउँछ। पुनर्स्थापना ठिक कि ताजा जनादेश ठिक? यो चाहिँ त्यति सजिलो छैन, किनभने सही बोल्नुपर्ने ठाउँमा बोलिदिनुहोस् न यहाँहरू। जे बोल्न मन लाग्छ त्यो बोल्न पाइँदैन के। तर जे बोल्नुपर्छ त्यो नबोलिदिँदा पनि मुलुक पछाडि जान्छ नि। इमान्दार भन्नुहुन्छ भने पुनर्स्थापना ठिक हो। के कारण? किनभने मध्यावधिमा जाने बित्तिकै ठुलो खर्च, एक जनता बिच चाहिँ द्वन्द्व र ध्रुवीकरण बढेर जान्छ, अनि नतिजा के आउँछ भन्ने कुरा पनि सुस्पष्ट छैन। पुनर्स्थापना भयो भने पनि कसको नेतृत्वमा सरकार बन्छ भन्ने अन्यल छ, अनि अविश्वासको प्रस्ताव पास भएन भने 1 वर्ष अर्को अविश्वासको प्रस्ताव लैजान नपाइने संवैधानिक प्रावधान छ, अर्को 1 वर्षपछि निर्वाचन भइहाल्छ, अनि फेरि हुने खानेहरू मन्त्री बन्छन् भन्ने झन्झट त देखाइराखेका छन् नि कानुनी रूपमा पनि। होइन, त्यसैले मैले यो प्रश्नको उत्तर दिन गाह्रो छ मैले भनेको, किनभने भनौँ फेरि गयो होइन मध्यावधिमा, अनि फेरि तपाईँले भनेको विषय त त्यहाँ पनि आइपुग्छ, त्यहाँ पनि निर्वाचित हुन्छन्, त्यहाँ पनि मन्त्री हुन्छ, त्यहाँ पनि एउटा जौडे प्रधानमन्त्री हुन्छ, र त्यो अत्यन्तै फोहोरी मान्छे छ। खबै के गर्नुहुन्छ? मैले भन्ने गरेको छु नेपाली जनतालाई, यता भयङ्करको काली दह छ जहाँ गरेर गोही बसेको छ, यता तारे भिर छ, त्यहाँ तपाईँ पछारिनुभयो भने तपाईँको टाउको रक्ताम्य हुन्छ। त्यता गोहीको मुखमा, यता तारे भिरमा, तर तपाईँ दुईवटा तेस्रो विकल्प तपाईँलाई छैन। अब यहाँ मध्यावधिमा जाने नजाने त्यही गोही र तारे भिर हुन्छ। म यता हुन्छ भनौँ गरेर गोही बसेको छ, यता आउँ तारे भिर छ, टाउको फुटेर म मर्छु। जाने कहाँ त? अब इमरान खान त्यो सुरेन्द्र केसी हो, कुनै विकल्प छैन के। इमरान खानबाट प्रभावित भइराख्नु भएको छ, तर त्यो पाकिस्तान हो, यो नेपाल हो होइन। तर समस्या एउटै हुन्, इमरान खानले केही गरेको छैन, के समस्याको जड हो भन्ने कुरा बाहिर ल्याइदिएको छ। हामीले त्यति पनि भन्न पाएका छैनौँ। एउटा पूर्व क्रिकेटरले उनले पाकिस्तानको प्रधानमन्त्री उनले ठ्याक्क यो जस्तो उदाहरणको लागि प्रधानमन्त्रीको 9मा ऊ भइसिरहेछ, त्यहाँ 80वटा गाडी रहेछ, त्यसमध्ये 30वटा मर्सिडिज कार, पर डे 6 अरब चाहिँ ब्याज मात्रै पाकिस्तान सरकारले तिर्नुपर्ने, 1400 न्यायाधीशहरू मालामाल, इजिकल टु पाकिस्तान साह्रै डिप्राइभेसनमा गयो भन्ने इमरान खानको उजागर मात्रै गरिदियो हो। अब नेपाल तपाईँ भन्न सक्नुहुन्न नेपालमा प्रधानमन्त्रीको कति सुविधा छ? तपाईँ केही भन्नै सक्नुहुन्न। कति 60,000 को पानी खान्छन् भन्दै छन्, हो कि होइन तपाईँ भन्न सक्नुहुन्न। 31 करोडको त बालुवाटारमा चियापान मात्रै गएको 1-2 वर्षमा खर्च भयो भन्ने छ, तपाईँ भन्न सक्नुहुन्न। तर यदि म त्यहाँ गएँ भने सबै कुरा म नङ्गो बनाइदिन्छु, म मारिन्छु, त्यो कुरा पक्का हो। इमरान खानले पनि बढ्ता गरे भने ती जिउँदो रहन्न। अब यहाँलाई कसरी पत्याउने? नेकपा भित्रै योगेश भट्टराई, घनश्याम भुषाल जस्ता व्यक्तिहरूमा यसरी आशा गरिएको थियो कि उहाँहरू सरकारमा पुग्नु भयो भने कमसे कम उहाँहरूले नेतृत्व गरेको मन्त्रालयमा सुधार आउला, कमसे कम सुधार आउला भन्ने अपेक्षा थियो, आशा गरिएको थियो। गएको 6 महिनामा जनताहरूले उहाँहरूको प्रशंसा गर्न छोड्नुभयो। कारण यहाँले भन्नुहोला। कारण उहाँहरूले इमरान खानको जस्तो इमान्दारिता देखाउनु भएन। उनीहरूकै कुरा गर्दाखेरि सबभन्दा ठुलो भ्रष्ट व्यवसायी जसको घरमा प्रचण्ड बस्नुहुन्छ, जो आफै दलाल नोकरसाही पुँजीको पक्षपोषक हो, प्रचण्ड के भन्नुहुन्छ भने दलाल नोकरसाही यहाँको समस्या हो भन्नुहुन्छ। जसको घरमा बस्नुहुन्छ उहाँ काठमाडौँको ठेक्का उहाँकै हो। यो कृषि जो मल छ त्यसको ठेक्का लिने र कृषकलाई समयमा मल उपलब्ध नगराउने अपराधी पनि उही हो। त्यसलाई बचाउ गर्नुभयो घनश्यामले। अब योगेश भट्टराई ठाउँमा आउनुहोस्, ओम्नी गर्ने, ग्राउन्ड ह्यान्डलिङ यतिलाई दिने, नेबानीलाई निजी क्षेत्रको पकडमा पार्ने उहाँ नै हो। केटो उहाँ नै हो। म केटो त भन्दिनँ, प्रधानमन्त्री भन्नुहुन्छ नि। मलाई त्यो भन्न सक्दैन, प्रोफेसर हो, उहाँ नै हो। अब उहाँको बारेमा मैले भनिदिनु पर्यो, त्यसकारण पनि इमरान खान चाहियो भनेको मैले। अब उहाँहरूले के भन्नु पर्थ्यो भने ग्राउन्ड ह्यान्डलिङमा मलाई प्रेसर छ, नेमानीका जहाजहरू 2टा ग्राउन्डेड भइसके, नयाँ जहाज किन्नुपर्छ भन्नुहुन्छ,
तपाईँले सुन्नुभयो अस्तिको दिन मलेसियामा नेबानीको एउटा जहाज एकजना यात्रु लिएर क्वालालम्पुर उड्यो, एकजना यात्रु लिएर, जसको एक फ्लाइटको खर्च 35 लाख थियो। कस्ता मान्छेको व्यवस्थापन होला त्यो? एकजना यात्रु लिएर किन जाने क्वालालम्पुर? त्यसलाई ड्रप गर्न सकिँदैन? त्यो यात्रुलाई काहीँ व्यवस्था गरेर पनि त त्यसलाई त्यो 35 लाखबाट त देशलाई बचाउन सकिन्थ्यो नि। नो, 4 लाखको भिआइपी टिकटै काटे पनि अर्को एयरलाइन्सबाट पठाउन सकिन्छ यदि करप्सन रोक्ने हो भने। त्यसकारण यति कुरा त मैले भन्दैन, बिचरा म फुटपाथमा बसेको मान्छेले म बालुवाटारमा पुगेँ भने त म सबै नाङ्गेझार बनाइदिन्छु नि त महिनालाई। कसले पत्याउने त यहाँलाई? त्यसो भने नियति उहाँहरूको चोइस हुन्छ भने म के गर्नु सक्छु? अब जनतालाई झकझक्याउनु पर्छ कि गलत र सही छुट्याउनुहोस् भनेर, त्यो छुट्याउने माध्यम के हो त्यो भनिदिनुहोस् न, यहाँले बुझ्नु भएको। होइन, त्यो त जोसँग जे साधन स्रोत, जस्तो भनौँ न, मलाई अहिलेसम्म कुनै पत्रिकामा मेरो लेख छापिएन, कुनै मेन स्ट्रिम टिभीमा मैले अन्तर्वार्ता दिने मौका पाइनँ। सुरेन्द्र केसीले यो भन्ला कि भनेर त रोकेको हो नि। काहीँ मेरो लेख छापिँदैन भन्दा तपाईँ पत्याउनुहुन्छ? मेरो अन्तर्वार्ता काहीँ अहिले पो अनलाइनको सिस्टम आयो, साथीहरूले यसलाई चाहिँ अन्य गराउँछन्, भाइरल गराउँछन्, यो गराउँछन्, त्यो गराउँछन्। सुरेन्द्र केसी बाहेक अरूको अन्तर्वार्तै बद्दैन कि भने जस्तो छ। प्रतिबन्धित छु भन्ने लागेको छ। छँदै त छु। खैर, म अरू मिडियाको कुरा म यहाँलाई प्रश्न गर्दैन। मैले यहाँलाई अर्को के जोड्न खोजेँ भने मेरै प्रसङ्गमा म केन्द्रित गराउन चाहेँ। अब समाधानको बाटो हेरिने हो भने अहिले नेकपा मिल्नु मुलुकका लागि समाधान होला, यहाँ आउने नआउने, इमरान खान आउने नआउने बाटो अर्को होला, अहिलेको परिस्थितिमा केन्द्रित गर्न खोजे। नेकपा मिल्छ कि भनेर कङ्ग्रेसले आशंका गरिराखेको छ। त्यसकारण शेरबहादुर देउबा भन्नुहुन्छ प्रचण्डसँग मिलेर आन्दोलन त गर्थे तर नेकपा छुट्टेको छैन, कसरी गरौँ आन्दोलन भनेर कङ्ग्रेस केन्द्रीय कार्य समितिमा उहाँले जवाफ दिनुहुन्छ। यसको अर्थ कहीँ कतै नेकपा फेरि मिल्ने सम्भावना होला? होइन, यसको अर्थ, यसको कटु अनुभव उहाँलाई छ नि त। प्रचण्डले शेरबहादुरसँग मिलेर छोरी जिताउनु भयो, केपीसँग मिलेर बरिलाई मन्त्री बनाउनु भयो। उहाँ चाहिँ अलरेडी शेरबहादुरसँग क्याबिनेटमा हुनुहुन्छ, उहाँका मन्त्री अलरेडी प्रधानमन्त्री भइसक्नुभयो प्रचण्ड, र अब पालो दिनुभयो शेरबहादुरलाई। अनि त्यो पालोमा उहाँका मिनिस्टर अलरेडी छन्, संयुक्त सरकार छ, केपीसँग चाहिँ पार्टी एकता गर्नुहुन्छ। अब यस्ताहरूले यहाँ पनि यो गर्दा गर्दै फेरि बिचमा हाम्रो एकता भङ्ग हुन सकेन, निर्वाचन आयोगले दिएन, कानुनले दिएन, अथवा परिस्थिति बदलियो भनेर उहाँहरूले फेरि घाँटी जोडिदिनु भयो भने त? निर्वाचन आयोगले पार्टी छुट्याउने वैधानिक आधार देखिएन भन्नुको आशय के हो? के भनेको हो निर्वाचन आयोगले? बुझ्ने भाषामा भनिदिनुहोस्। बुझ्ने भाषामा भन्दा त्यहाँ त्यही पार्टीको कार्यकर्ता निर्वाचन आयोग त छन्, उनले इसारामा काम गरिरहेछन्, क्लियर छन्। कसलाई सपोर्ट गरेको हो यो निर्णयले? यो नफुट, नेकपा नफुट्नु राम्रो, जनादेश पनि त्यही हो। त्यो त चाइनाले पनि भन्दैछ भन्ने छ। यस, त्यही कुरा हो। अब यहाँ झगडा नगर, नफुट भन्ने र अरू विदेशी शक्तिले संवैधानिक आयोगले भन्ने हो त? होइन, अब उनीहरू किनभने ती मानो खाएर त्यहाँ आयुक्त भएका केटाहरू हुन् नि त। तिनीहरू कुनै आयुक्त हुन् र? केटाहरू त भन्नुभयो अघि त, प्रोफेसर। उनीहरू त केटाहरू नै हुन् नि। भन्दिन होइन, उनीहरू त केटैहरू त हुन्। मानवीय जीव हो उहाँहरू। एउटा संयुक्त, एउटा संवैधानिक निकायको प्रमुख भएर यस्तो कुराहरू गर्दै हिँड्छ भने त केटाहरू त भएनन् केटाहरू। किनभने संवैधानिक निकायको गरिमा पनि यिनीहरूले रहन दिएनन् के। अख्तियारको चाहिँ आयुक्त भएर त्यसलाई भ्रष्टाचारको हब बनाउँदै हिँड्छ भने ऊ आयुक्त हो? जस्तो भनौँ न, हिजो अहिले विज्ञप्ति निकाल्छन् त्यो निर्वाचन आयोगमा काम गर्ने केटाहरू, रेणुको लागि मतपत्र च्यातेको हो कि होइन, त्यो थाहा थियो कि थिएन ती केटाहरूलाई? थाहा थियो नि। अब यो त आयुक्तले गर्ने काम त होइन। अब अहिले उनीहरू बालुवाटार घेरेर चाहिँ के न पार खसाल्नुला भने जस्तो गर्छन्। अब मानव अधिकार कर्मी भन्ने ढुङ्गा बोकेर पुलिसलाई लखेट्ने मिलेन नि यो। त्यो त देख्यौँ हामीले त्यहाँ। त्यसकारण मैले भने हामीसँग मिडिया पनि भएन, नागरिक समाज पनि भएन, बौद्धिक पनि भएन, म पनि भएन नि यसमा। बौद्धिकमा त म पनि छु होला नि त, म पनि भएन। हामी सबै भएनौँ। जनताले चाहिँ त्यसको दुष्परिणाम बेहोर्नु पर्यो। जनतालाई त्यहाँबाट उन्मुक्ति दिने आजको प्रश्न हो र त्यसका लागि हामी जम्मै यो मूल दायित्व पनि अब जनताकै हातमा छ। कस्तालाई सत्तामा पुर्याउने गरी मत दिने या सत्ताभन्दा बाहिर राख्ने गरी मत दिने भनौँ भने फेरि वामदेव र नारायण काजी पनि आइहाल्नुभयो पराजित भएर पनि राष्ट्रिय सभामा। ल हेरौँ त, ती दुईजनाकै लागि जुन किसिमको बवन्डर भयो नेकपाभित्र,
त्यसले आजको राजनीति ल्याएको हो। यही हो नि इमान्दार कुरा त। किन वामदेवलाई प्रधानमन्त्री नभई भएन? संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुनुपर्ने भयो, हारेर पनि उहाँहरूलाई माननीय हुनुपर्ने भयो। 5 वर्ष त नेपाली जनताले नो भनेको। सार्वभौम सत्ता सम्पन्न जनता भन्छन् यिनीहरू नै। उनीहरूले त 5 वर्षलाई त ती दुईजनालाई त छुट्टी दिएको हो नि त। उनीहरूले त अब जनतामा गएर 5 वर्ष मेहनत गरेर अझ राम्रो तरिकाले फेरि निर्वाचित भएर पो मुलुकलाई लिड गर्ने हो त। उहाँहरूले त्यो मान्दिनु। वामदेव त नेकपा एकता अभियानको सशक्त भूमिका खेलिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, मिल्नुपर्छ भन्नुहुन्छ। तर अब मञ्चमा त राख्ने केन्द्रीय तहको एउटा नेता पनि देखा परेन भन्थे नि त हिजो। एकजना वामदेवले के गर्नु र? केही उपाय छैन। यस्तो दिन आउला कि नआउला जहाँ प्रचण्ड र केपी शर्मा ओली सँगै बसेर एकअर्काको प्रशंसा गरेको देख्न पाइएला? धेरै चाँडो त्यो दिन आउँछ, किनभने यी घिउ बेचेर तरबार बेच्नु आउने यिनीहरू कुनै राजनीतिक होइनन्। धेरै चाँडो, किनभने तपाईँ देख्नुहुन्छ विगत समयमा भने यी दुईजना नै हुन् एकअर्कालाई सबैभन्दा नराम्रो गाली आलोचना गर्थे। यी दुईजनै हुन् नि त। कुनै एकताको सम्भावना कसैले पनि देख्दैन थियो। केपी ओलीको त अझ वाइसिएलले गाडीसम्म तान्थ्यो। तर माओवादी समर्थित वाइसिएल, यस, त्यति बेला त्यहाँसम्म गर्थ्यो। तिनीहरूकै बिचमा 306 चोटि त गएको 2 वर्षमा केपी ओलीसँग केही कुरा माग्न प्रचण्ड बालवाटर गएका रहेछन्। त्यसो नभन्नुहोस् न, प्रचण्ड एउटा 10 वर्षको त्यत्रो जनयुद्ध गरेको कमान्डर माग्नुपर्ने हैसियतमा हुनुहुन्न नि प्रचण्ड। अब त्यो गर्दाखेरि त यिनीहरू आतङ्ककारी भनेर लखेड्थे, हामीहरू जनयुद्धहरू हुन् भन्थ्यौँ नि त। समयमा त हामीले पनि गरेको हो नि त बाबु। 62-63 मा 19 दिने आन्दोलन होइन, त्यो त यिनीहरूले गरेको कुरा भयो। जनयुद्धै जो बेला गर्थे यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ भन्थे नि त यी वामदेवहरू त। योगेश भट्टराई नै हुन् त्यो ड्राफ्ट गर्ने। धामी आयोग तपाईँ पढ्नुहोस्, छैन भने मसँग छ। यी आतङ्ककारीहरू भन्थे शेरबहादुर, पछि गएर घाँटी जोडे। हामी फिक्का। शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्डको टाउको मूल्य पनि तोकिएको हो। अब त हाम्रो किता काट त त्यहाँ नै भयो। यिनीहरू राजनीतिक हुन्, आतङ्ककारी होइन नै भन्थ्यौँ हामी। उनीहरू होइन, यिनीहरू आतङ्ककारी हुन्, कुटी कुटी लखेट्नुपर्छ भन्थे। धामी आयोग जिउँदैछ, मैले अघि पनि भने तपाईँसँग छैन भने मसँग सम्पर्क राख्नुहोस्, त्यो म तपाईँलाई उपलब्ध गराइदिन्छु। त्यति बेला त हामीहरूले यिनीहरूको पनि त त्यत्तिकै सम्मान गऱ्यौँ। अब त्यसलाई उनीहरूले अहिले बेचेर खाए। अब हामी त्यो व्यापारमा त सामेल हुन सक्दैनौँ नि, किन हामी व्यापारी होइनौँ? सबै चिज बेच्नुपर्छ भन्ने मान्यता छैन हाम्रो। आदर्श पनि बेच्ने त्यस्तो नि हुन्छ, जनयुद्धहरूलाई बेच्ने। शेरबहादुर देउवाको मौनता किन अरे फेरि भनिदिनुहोस् न। अनि शेरबहादुरको मौनता त कटु अनुभव छ। यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। घिउ बेचुवा र तरवार बेचुवा एकअर्कालाई प्रशंसा गाथा गाएर चौतारामा बसेका हुन्छन्। त्यसै पार्टीको दोस्रो नेता काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल त विरोध गर्नै पर्छ भनेर सभापति भन्दा माथि सभापतिलाई उछिनेर विरोधका लागि लागिराख्नु भएको छ। त्यो चाहिँ अब केपी ओलीको जुन यो मध्यावधि गराउने भन्ने कुरा छ, यो कहिल्यै नहुने निर्वाचन हो भन्ने पनि एउटा सम्प्रदाय छ। वैशाख 17 र 27 मा निर्वाचन हुँदैन भन्ने यहाँलाई पनि लागेको छ? म त भन्न सक्दिनँ, किनभने त्यसरी कोही प्रधानमन्त्री अबको समयमा जान सक्दैन। निर्वाचन नगराएर त्यो कोही प्रधानमन्त्री यसरी जान सक्दैन। निर्वाचन गराउनु होला कि नहोला, कारण सहित भनिदिनुहोस्। होइन, अहिले त अब वैशाखमा त नहुने, अदालती प्रक्रियाले प्रष्ट भइसक्यो। अदालतमा बहस लम्बिँदैछ, निर्णय लम्बै छ। यो अझै निर्णय हुन मानिलिउँ तपाईँहरूको 15 दिन लाग्यो भने त। त्यसकारण अहिले हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने अदालतले चाँडो निर्णय गर्नुपर्छ। मुलुक अन्यलतामा जाने खतरा हुन्छ। हामी जम्मै भएर भन्नुपर्ने के भने अदालतले चाँडो निर्णय। मानिलिउँ अदालतले संसद विघटन सदर गर्यो, प्रचण्ड नेतृत्वको नेकपा निर्वाचनमा गएन भने त्यो निर्वाचनको अर्थ रहला? अब उनीहरूको शक्तिमा भर पर्छ। जस्तो राजाको कुरा गर्ने हो भने त अर्थ रहेन, निर्वाचनै भएन। त्यो पनि त उनले पनि त म निर्वाचन गरेर नागरिक सरकारलाई हस्तान्तरण गर्छु, सानो एउटा मौका देऊ, यही नै भनेको थियो। त्यति बेला गिरिजा यहाँबाट जनकपुरको मेयर मार भन्ने, धनुषामा माओवादीले ज्ञानेन्द्रको मेयरलाई मारिदिने, यस्तो न धन्दा यिनीहरूले गरेका थिए। त्यसपछि निर्वाचन हुन सम्भव भएन। यिनीहरूले त मान्छेको शिकार पनि गरे नि त हिजो। संसद पुनर्स्थापना भएर देउबा वा प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना रहन जान्छ? अब दुवै प्रतिनिधिमण्डल शेरबहादुर कहाँ जान्छ अरे हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भनेर। कति निर्लज्ज मानिसहरू यिनीहरू हुन्। आफ्नो 2/3 ढालेर अर्कोलाई गएर हजुरले प्रधानमन्त्री भइदिनु पर्यो भन्छन् भने यी कुनै राजनीतिक हुन् र? कुनै राजनीतिले गर्ने काम हो र यो? सबै सम्भावनाहरू राजनीतिमा हुन्छ, किनभने राजनीतिमा कोही थाई शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन अरे मदन भण्डारीले भनेको।
जहाँ यस्तो फिलोसफी लिएर हिँड्छन् मान्छे। पार्टी एकता हुँदा जबजका बारेमा भित्री रूपमा त अडान लियो, तर पछि छलफल गर्ने, पछि निर्क्योल गर्ने भनेर त्यो विषय थाती राख्यो तत्कालीन नेकपा एमाले। अहिले जबजको कुरा जबरजस्त रूपमा उठिराखेको छ। यो आवश्यकता हो या राजनीतिक रूपमा प्रयोग गरेको कार्ड हो जबज? मेरो विचारमा जबज भन्ने कुनै सैद्धान्तिक विषय नै होइन। जबजले नै तत्कालीन नेकपा एमालेको राजनीतिलाई यति विकृष्ट भ्रष्ट बनाइदियो। मदन भण्डारी ठिक होइनन् भन्न खोज्नुभयो? व्यक्तिमा नजाउँ न, जबजको मात्रै कुरा गरौँ होइन। उहाँले प्रतिपादन गरेको सिद्धान्त हो नि, त्यो भ्रम हो, जोडिएको छ त्यो भ्रम हो, त्यो कुनै सिद्धान्त होइन। मसँग बहस गरौँ न सबै मान्छेले। त्यसै यदि त्यस्तो थियो भने दुइटैले, यसले पनि 21औं शताब्दीको जनवाद छोडेको छ, उसले पनि बहुदलीय जनवाद छोडेको छ। यसले 21औं छोड्यो, उसले बहुदलीय छोड्यो र जनताको जनवाद मात्रै राखेर यो विचार चाहिँ कोइन गरियो। यहाँले इमरान खान भन्नुहुन्छ हामी अन्त्यमा छौँ, त्यो प्रसङ्गलाई अलि टाढा राख्नुहोस्। त्यस्तो परिस्थिति भयो भने साथ दिनुपर्ने अवस्था भने सबैले देलान् पनि मुलुकमा, तर अहिले भएकै राजनीतिक दल व्यवस्थाबाट उत्तम समाधान के हुन सक्छ यो भनिदिनुहोस्। उत्तम समाधान चाहिँ दलहरूको बिचमा सहमति र सहकार्य, चुनावी सरकारको निर्माण। अब त्यो चुनावी सरकारको प्रधानमन्त्री फेरि मैले नै हुनुपर्छ, समस्या यहाँ छ। तपाईँहरू हाँस्नुहुन्छ, त्यस कारण परिणाम प्राप्ति छैन। इफ यु लाफ अन मी देन यु डोन्ट गेट द रिजल्ट। म हजुरसँग हाँसे होइन, म मुलुकको परिस्थितिसँग पार्टीमा पूर्व प्रधानमन्त्रीहरू त प्रधानमन्त्री हुन नपाए भनेर कुन अवस्थामा पुगेका छन् त्यो अलग कुरा छ, जसको पछि सांसद छन्, मत छ, जनता छ, सङ्गठन छ। यहाँलाई कसरी प्रधानमन्त्री बनाउनु होला भन्ने कुराले हाँसेको, यहाँदेखि हाँसेको होइन। बुझेँ कि त्यही चिज पाकिस्तानमा थिएन त, त्यत्रा चाहिँ नवाज शरीफ अघि नै भनिसके डाक्टर साहब, त्यो पाकिस्तान हो, यो नेपाल हो। समस्या उही हुन् के, भ्रष्टाचार, अप्रतिबद्धता, गरिबी। युरोप फुटबलरहरूका कारणले चिनिएको छ। नेपालमा फुटबलको अवस्था के छ? होइन, अहिले सोसियल मिडियाको चल्ती छ। मोदी धार्मिक नेता भएर भारतमा 10 वर्ष शासन गर्ने लाइनमा उभिनु भयो। नेपालमा मन्दिरमा पूजा गरेर विरोध भइराखेको छ। होइन, उले क्रिकेटरको समय थियो, अहिले चाहिँ युट्युबरको समय छ र म नै 1 नम्बरमा छु के। अहिले चाहिँ युट्युब सगौरव भन्नुहुन्छ सोसियल, किनभने वास्तविकता त्यही हो। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग। समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज उहाँसँग कुराकानी गऱ्यौँ। साथै आज माघ 16 गते शहीद दिवस हो। देशव्यापी रूपमा शहीदहरूको सम्झना, शहीदहरूप्रति सम्मान अर्पण गरेर शहीद दिवस मनाइँदैछ। 2012 सालदेखि नेपालमा शहीद दिवस मनाउन थालिएको इतिहास छ। तत्कालीन जहानीय राणा शासन विरुद्ध 4 जना शहीद, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठले आफ्नो ज्यानको आहुति दिएपछि उहाँहरूको सम्मानमा मनाउन थालिएको शहीद दिवस। त्यसपछि विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएका शहीदहरूलाई प्रति सम्मान गरेर यो शहीद दिवस, शहीद साताव्यापी रूपमा शहीद दिवस मनाउने गरिन्छ। शहीदहरूको वास्तविक सम्मान हुन सकेको छ कि छैन, शहीदहरूमाथि राजनीतिकरण र व्यापारीकरण भएको छ भनेर आलोचना भइरहँदा वास्तविकता के छ भन्ने प्रसङ्ग पनि आज हामीले देखापढी विशेषमा उठायौँ। देखापढी विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।